मानिसहरू थुप्रै किसिमले दास बनिन्छ, स्लेभ बनिन्छ। अनि बाइबलमा थुप्रै स्लेभ्सहरूको विषयमा कुरा पनि गरेको छ। स्लेभ्स कस्तो हुन्छ अनि स्लेभ्सले के गर्छ भन्ने कुरालाई अनि मैले त्यो कुराहरूलाई मैले स्टडी गरिरहेको छु यो दिनहरूमा। अनि प्रभुले योबाट मलाई केही कुराहरूले सिकाइराख्नु भएको छ। विशेष गरिकन दास स्लेभ चाहिँ 3 किसिमको स्लेभ हुँदो रहेछ। एउटा फिजिकल स्लेभ, एउटा इमोसनल स्लेभ अनि एउटा चाहिँ स्पिरिचुअल स्लेभ। 3टा किसिमको दासत्व हुँदो रहेछ। एउटा चाहिँ शारीरिक दासत्व हुँदो रहेछ, एउटा भावनात्मक दासत्व हुँदो रहेछ अनि एउटा चाहिँ आत्मिकी दासत्व हुँदो रहेछ। अनि जब हामी बाइबलमा हेर्दै जान्छौँ दासत्व चाहिँ कसरी आउँछ हाम्रो जीवनमा भन्दाखेरि दासत्व चाहिँ जहिले पनि अनआज्ञाकारिताको कारणले गर्दाखेरि आउँछ। सो 3 किसिमको दास हुन्छ अनि यो 3 किसिमको दासलाई 2 प्रकारले डिफाइन गरेको छ बाइबलमा। एउटा चाहिँ एउटा सर्टेन टाइमको लागि दास हुँदो रहेछ। जस्तो जब पनि एउटा यहुदीले आफैलाई, एउटा हिब्रूले आफैलाई गरिबीपनाको लागि बेच्थ्यो, उसलाई कसैले किन्यो भने चाहिँ त्यो किनेको टेन्युर चाहिँ 7 इयर्स हुँदो रहेछ। 7 वर्षको त्यो दासत्वको हुँदो रहेछ। आफ्टर द 7th इयर त्यो मान्छेले चाहिँ छुटकारा पाउँदो रहेछ। उसको जति पनि बाँकी छ या जुन दाममा ऊ किनिएको छ त्यो चाहिँ 7 इयरमा किनिसक्दो रहेछ। तर त्यहाँ अझै एक किसिमको दास हुँदो रहेछ जसलाई चाहिँ बोर्न सर्भेन्ट भनिकन भन्दो रहेछ। अनि यो बोर्न सर्भेन्ट भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ जब पनि यो दास चाहिँ एउटा मालिकको घरमा गएर बस्थ्यो अनि कतिजना मालिकहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ आफ्नो नोकरहरूलाई अथवा आफ्नो दासलाई पनि उनीहरूले विवाह गरिदिन्थ्यो। अनि त्यो विवाह गर्दाखेरि चाहिँ उसको त्यहाँ बस्दाखेरि त्यो घर परिवारमा उसको छोराछोरी हुन्थ्यो, उसको पत्नी हुन्थ्यो, उसको फ्यामिली हुन्थ्यो। तर जब 7 वर्षको टेन्युर सकिन्थ्यो उसको दासत्वको, त्यति बेला चाहिँ उसले आफ्नो घरलाई छोडेर जाँदाखेरि चाहिँ मालिकलाई छोडेर जाँदाखेरि चाहिँ उसको छोराछोरी अनि उसको पत्नीलाई चाहिँ उसले मालिककै घरमा छोडेर जानु पर्थ्यो। किनभने ऊ दासत्वको पिरियडमा उसको विवाह भएको हुँदो रहेछ। त्यो समयमा उसको विवाह भएको कारणले गर्दाखेरि चाहिँ उसले छोडेर जानु पर्दै हुँदो रहेछ। अनि त्यति बेला त्यो नोकरले म चाहिँ मेरो मालिकलाई माया गर्छु अनि म मेरो परिवारसँगै बस्छु भनेर उसले निर्णय लियो भने चाहिँ त्यति बेला चाहिँ त्यो व्यक्तिलाई के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई लगिकन घरको दैलोमा सङ्घारमा उसको कानलाई एउटा सुतारीले छेडिदिँदो रहेछ। अनि त्यो कानमा सुतारीले छेडेर चाहिँ उसलाई कानमा एउटा कुण्डल झुन्डाइदिन्थेछ। अनि त्यो कुण्डल झुन्डाएपछि चाहिँ ऊ चाहिँ कसैको बोर्न सर्भेन्ट भनिकन चिनिन्थेछ। बोर्न सर्भेन्ट भनेको चाहिँ सोल्ड फर एभर। अनि पौलले जब आफैलाई नि सम्बोधन गरेको छ, पौलको दिनको नि सुरुवाती दिनमा तपाईँले हेर्नु भने पौलले म ख्रिस्टको दास भनेको छ, म यहुदीमा यहुदी, ग्रिकमा ग्रिक भन्ने कुराहरू भनेको छ। तर लास्टमा पौलको मिनिस्ट्रीको लास्टमा एन्डमा जाँदाखेरि चाहिँ पौलले आफैलाई आई एम द बोर्न सर्भेन्ट अफ क्राइस्ट, म चाहिँ यीशु ख्रिस्टको बोर्न सर्भेन्ट हो भनिकन भनेको छ। अनि त्यो भन्दाखेरि चाहिँ पौलले के भन्नु खोजेको थियो भन्दाखेरि चाहिँ म चाहिँ यति साह्रो सोल्ड आउट हो यीशुको लागि कि म चाहिँ यीशु ख्रिस्टको अब पुरा सोल्ड आउट भएको छु। त्यसले गर्दाखेरि पौलले आफ्नो पत्रमा भनेको छ कि अब म होइन, इट्स नो लङ्गर आई बट क्राइस्ट लिभ्स थ्रु मी, म होइन तर ख्रिस्ट मद्वारा बाँच्नुहुन्छ भनिकन पौलले त्यो एउटा बोर्न सर्भेन्टको कुरालाई बताएको छ। सो सर्भेन्ट 3 किसिमको, नोकर दास 3 किसिमको हुँदो रहेछ। अनि प्राय दासत्व, सो मैले पौलको कुरा गरेको होइन, मैले पुरानो करारमा कुरा गर्दैछु। हरेक दासत्व चाहिँ जहिले पनि अनआज्ञाकारिताबाट जन्मिन्दछ। डिसओबिडियन्सले चाहिँ जहिले पनि हाम्रो जीवनमा स्लेभरी ल्याउँछ। डिसओबिडियन्सले, अनआज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा स्लेभरी ल्याउँछ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, अनआज्ञाकारिताले तिम्रो जीवनमा दासत्व ल्याउँछ। जब पनि हामी परमेश्वरको वचनलाई मान्दैनौँ, परमेश्वरको वचन चाहिँ त्यो स्ट्यान्डर्ड हो जुन वचनलाई हामी मान्दै गर्दाखेरि चाहिँ हामी जीवनमा जहिले पनि सफल हुन्छौँ। प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू भएपछि चाहिँ सफलता चाहिँ हाम्रो अधिकार हो, इट्स आवर राइट। प्रभुले भन्नुभएको छ तँ जहाँ गइस् भने पनि तँ सफल हुन्छस्, किनभने सफलता चाहिँ तपाईँको अधिकार हो। सफलता चाहिँ तपाईँले बेग गर्नु पर्दैन, माग्नु पर्दैन। सफलता चाहिँ तपाईँको बाई डिफल्ट तपाईँको राइट हो। तर यदि त्यस्तो हो भने चाहिँ हामी किन जीवनमा असफल हुन्छौँ? वाइ? किन हामी रोगी छौँ? किन हामी बिमारी छौँ? किन चाहिँ हामी जीवनमा हामीले गरेको इन्भेस्टमेन्टहरू चाहिँ फ्रुटफुल हुँदैन? किन हामीले गर्दै गरेको काममा हामी इनाम देख्दैनौँ? किन हाम्रो पढाइमा हामी एक्सेल गर्नु सक्दैनौँ भन्दाखेरि चाहिँ एउटै कारण छ। त्यो कारण चाहिँ के हो नि? अनाज्ञाकारिता। प्रभुले नि प्रभुको दासहरूलाई एभ्री टाइम जब पनि कुनै काम गर्नलाई खटाउनु भयो, प्रभुले एउटा कुरा कमनली भन्नुभएको छ, नडरा, नडरा। त्यो कुरा आज हामीलाई पनि भन्नुहुन्छ, नडरा, डु नट फियर फर आई एम विथ दी, तिमीसँग चाहिँ म छु।
तँ जहाँ गइस् भने पनि प्रभुले यहोशूलाई पनि त्यही भन्नुभयो, तँ जहाँ गइस् भने पनि तैँले सफलता पाउँछस्। यहोशू 1:7-8-9मा तपाईँले पढ्नु भने प्रभुले यहोशूलाई प्रमिस गर्नुभएको छ, तँ जहाँ गइस् भने पनि तैँले सफलता पाउँछस्। तर एउटा कुरा याद राख, मोसाको यो व्यवस्था अथवा परमेश्वरको वचन चाहिँ तेरो मुखबाट कहिले पनि नहटोस्, त्यो जहिले पनि तेरो मुखमा रहोस्। अनि त्यसो गर्नाले चाहिँ तेरो जीवनमा तँ जहाँ जान्छस् त्यति बेला तँ सफल हुन्छस्। प्रभुले त्यही कुरा गिदोनलाई पनि भन्नुभयो, प्रभुले त्यही कुरा मोसालाई पनि भन्नुभयो, नडरा, जहाँ पनि तँ जान्छस् म तेरो साथमा छु। सो प्रभुले आज हामीलाई पनि त्यही भन्दै हुनुहुन्छ। तर त्यो हुँदै पनि हामी धेरैपल्ट दासत्वमा बाँचिरहेको हुन्छौँ, स्लेभरीमा बाँचिरहेको हुन्छौँ, अनि हामी फिजिकल्ली चाहिँ हामी स्लेभ होइनौँ। जब प्रभु यीशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो नि, त्यति बेला फरिसी शास्त्रीहरूले भन्थ्यो हामी कसको चाहिँ दास हौँ, हामी त दासत्वमा छैनौँ, वी आर नट इन स्लेभरी एनिमोर। जबकि उनीहरू साँच्चै नै भन्नु हो भने चाहिँ उनीहरू चाहिँ रोमी साम्राज्यको दासत्वको अधीनमा थियो। उनीहरूको आफ्नै गभर्मेन्ट पनि थिएन, तर रोमको शासनको अधीनमा थियो। जुन चाहिँ हेरोद थियो, त्यो हेरोद चाहिँ हि वाज अ हायर्ड किङ। ऊ चाहिँ आफ्नै उसको साम्राज्य थिएन, तर उसलाई चाहिँ अपोइन्टेड किङ थियो। ऊ चाहिँ फुल फ्लेजेड किङ थिएन। अनि त्यो हेरोदको मुनि बस्ने फरिसी शास्त्रीहरूले प्रभु यीशु ख्रीष्टलाई भन्छ हामी चाहिँ कसको दास हौँ, वी आर नट स्लेभ टु एनीबडी, हामी कसको पनि होइन। वास्तवमा उनीहरू दास थिए, उनीहरूलाई यो कुरा थाहा थिएन कि उनीहरू दासत्वमा थिए। अनि त्यो दासत्व चाहिँ सायद शारीरिक थिएन होला, तर त्यो दासत्व चाहिँ मानसिक दासत्व थियो। अनि त्यो दासत्व चाहिँ आत्मिकी दासत्वमा थियो। धेरैपल्ट हामी प्रभुमा हिँड्दै गर्दाखेरि नि हामीले फ्रिडमको डेफिनेसन हाम्रो आफ्नै किसिमको हुन्छ। संसारले हामीलाई फ्रिडमको थुप्रो डेफिनेसन्सहरू दिन्छ, तर संसारले दिने फ्रिडमको डेफिनेसन र प्रभुले दिनुहुने स्वतन्त्रता फ्रिडमको डेफिनेसनमा चाहिँ आकाश र पतालको फरक छ। प्रभुले भन्नुभएको चाहिँ तिमी चाहिँ त्यति बेला सत्य हुन्छौ वेन यु नो द ट्रुथ। जब तिमीले सत्यलाई जान्छौ नि त्यो दिन चाहिँ तिमी स्वतन्त्र हुन्छौ। अनि ट्रुथ चाहिँ को हो भन्दाखेरि चाहिँ ट्रुथ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। किनभने वचनले यसरी भन्छ, यूहन्ना 1:5ले भन्छ कि यीशु ख्रीष्ट चाहिँ लाइट हुनुहुन्छ। अनि जब लाइट आउँछ अँध्यारो चाहिँ त्यहाँ बस्नै सक्दैन। इट्स नट पोसिबल, अँध्यारोको लागि पोसिबल नै छैन। लाइट आएपछि यो कोठालाई अहिले हामीले सबै बत्ती निभाइदियो भने अँध्यारो हुन्छ, तर त्यसको बिचमा हामीले एउटा सानो क्यान्डल बाल्यो भने पनि त्यो अँध्यारोलाई त्यो लाइटले जितिहाल्छ। किनभने लाइट चाहिँ जस्तै सानो भयो भने पनि लाइट हो। लाइटमा चाहिँ लाइफ छ, लाइट चाहिँ पावरफुल छ। अनि प्रभु यीशु ख्रीष्ट पनि त्यो लाइट हुनुहुन्छ। जब हाम्रो जीवनको अन्धकारमा नि हामीले त्यो लाइटलाई ल्याउनु सिक्छौँ नि, त्यो लाइटलाई ल्याउनु सिक्दै गर्दाखेरि चाहिँ हामी अन्धकारदेखि चाहिँ जीवनमा सरेको हुन्छौँ। सो यो दासत्वको प्रवृत्ति चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ नि, दासत्व स्लेभरी चाहिँ हामी कसको स्लेभ बनिन्छौँ अरे भन्दाखेरि चाहिँ रोमी 6:16ले भनेको छ। रोमी 6 अध्याय खोल्नुहोस् तपाईँले मसँग। रोमी 6:16। तपाईँले जसको कुरालाई मान्नुहुन्छ नि तपाईँ चाहिँ त्यो त्यसकै स्लेभ बनिनुहुन्छ अरे। यदि मृत्युको अनाज्ञाकारिताको हो भने चाहिँ इफ इट इज डिसओबिडियन्स, तपाईँ मृत्युको स्लेभ बनिनुहुन्छ। यदि तपाईँ जीवनको हो भने चाहिँ नि तपाईँ यीशु ख्रीष्टको आज्ञाकारिताको हो भने चाहिँ तपाईँ यीशु ख्रीष्टको स्लेभ बनिनुहुन्छ। अनि यीशु ख्रीष्टले चाहिँ नि के भन्नुभएको छ, म चाहिँ तिमीलाई दास भन्दिनँ, आई कल यु माई फ्रेन्ड। मजाको कुरा। हामी यीशु ख्रीष्टको दास बनिन्छ अरे नि। फेरि दास बनिँदाखेरि त दासको लुगा लगाइदिनु पर्ने नि, हेप्नु पर्ने नि, घटाउनु पर्ने नि। प्रभुले भन्नुभयो आई डोन्ट कल यु स्लेभ, आई कल यु माई फ्रेन्ड। किन भन्दाखेरि नि दासलाई चाहिँ थाहा हुँदैन अरे मालिकले के गर्दैछ, तर साथीलाई चाहिँ थाहा हुन्छ मेरो साथीले के गर्दैछ। सो जब तपाईँ यीशु ख्रीष्टको नि दास बनिनुहुन्छ नि, वास्तवमा तपाईँ यीशु ख्रीष्टको साथी बनिनुहुन्छ। अनि यीशु ख्रीष्टले के गर्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँले जान्न सक्नुहुन्छ तपाईँको जीवनमा। जब तपाईँले यीशु ख्रीष्टले के गर्दै हुनुहुन्छ त्यो कुरालाई जान्नु भने चाहिँ नि त्यो कुराले चाहिँ नि तपाईँलाई यीशु ख्रीष्टको कुराहरूको अधिकारी पनि बनाउँछ। प्रभुले भन्नुभयो आई डोन्ट कल यु स्लेभ, आई कल यु माई फ्रेन्ड भन्नुभयो। अर्को ठाउँ रोमीले भनेको छ, रोमी 8:17ले भनेको छ तिमी यीशु ख्रीष्टसँग कष्ट भोग्छौ भने चाहिँ तिमी यीशु ख्रीष्टसँग महिमित पनि हुन्छौ। अनि यीशु ख्रीष्टसँग तिमी त्यो महिमामा त्यो स्वर्गीय स्थानमा पनि तिमी बसालेका छौ, इफिसी 2:6ले भन्छ। सो इफ यीशु ख्रीष्टसँग हामीले कष्ट भोग्दैछौँ, धेरैपल्ट नि हामी एउटा लाइफको सिचुएसनबाट जान्छौँ अनि त्यो सिचुएसन चाहिँ वास्तवमा हाम्रो फ्रिडम हुन्छ। तर हाम्रो हामी चाहिँ नि मानसिक रूपमा दास भएको कारणले गर्दाखेरि हामी त्यो एउटा पापको कुरालाई हामी ओभरकम नै गर्न सक्दैन। जसरी हामी यसरी सभामा आउँछौँ, हामी आराधना गर्छौँ, हामी चार्जड हुन्छौँ, तर जब हामी बाहिर गइकन नि फेरि हाम्रो डे टु डे लाइफलाई जिउन थाल्छ नि, हाम्रो यो यहाँभित्र भएको दासत्वलाई नजितेको कारणले गर्दाखेरि के हुन्छ, हामी संसारसँग हारिरहेको हुन्छौँ। बाहिरबाट हामी दास बन्नेको हुँदैन। बाहिरबाट हेर्दाखेरि हामी राम्रो हुन्छौँ, बाहिरबाट हेर्दाखेरि हामी चर्च गोइङ क्रिस्चियन हुन्छ, बाहिरबाट हेर्दाखेरि हामीलाई बाइबलको भर्स थाहा छ, तर भित्रबाट चाहिँ हामी दासत्वमा पसिरहेको हुन्छौँ।
अनि त्यो दासत्वबाट चाहिँ नि प्रभुको वचनले भन्छ, दोस्रो कोरिन्थी 6:16 पदले भनेको छ, तिनीहरूको बीचबाट निस्केर आऊ, कम आउट अफ देम भनेको छ। तिनीहरूको बीचबाट निस्केर आऊ, कुनै अशुद्ध कुरालाई नछुअ, अनि म चाहिँ तिमीहरूको पिता हुनेछु, अनि म चाहिँ तिमीलाई ग्रहण गर्नेछु भनेर प्रभुले भन्नुभएको छ। आई विल बी अ फादर टु यु एन्ड आई विल एक्सेप्ट यु भन्नुभएको छ। जब हामी त्यो दासत्वबाट बाहिर निस्किन सिक्छौँ नि, त्यो निस्किनु सिक्दै गर्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ हाम्रो लागि पिता बनिनुहुन्छ। अनि उहाँलाई लाज लाग्दैन त्यो हुँदै गर्दाखेरि, प्रभुलाई लाज लाग्दैन, प्रभु ओपनली हाम्रो पिता बनिनुहुन्छ। अनि प्रभुको त्यो कभनेन्टभित्र हामी बस्न सिक्छौँ। आजको जेनेरेसनले नि यो कुरा सिक्नु जरुरी छ। म तपाईँलाई बाइबलबाट एउटा उदाहरण दिन्छु। बाइबलमा जब हामी मिश्र देशको मान्छेहरूलाई हेर्छौँ, इजरायलीहरू जब मिश्र देशमा थिए, उनीहरू 430 वर्षसम्म चाहिँ नि उनीहरू स्लेभरी, हाउस अफ स्लेभरीमा थियो। अनि बाइबलले के भनेको छ नि, फिरौनले चाहिँ आइरन फिस्टले, फलामको हातले चाहिँ तिनीहरूमाथि राज्य गरेको थियो। अनि यो आइरन फिस्टले जब फिरौनले उनीहरूलाई राज्य गर्दै थियो नि, राज्य गर्दै गर्दाखेरि फिरौनले चाहिँ उनीहरूलाई फिजिकल स्लेभ मात्रै बनाएको थिएन, तर उसलाई चाहिँ इमोसनल स्लेभ पनि बनाएको थियो, उसलाई स्पिरिचुअल स्लेभ पनि बनाएको थियो, अनि ऊ फिजिकल स्लेभ पनि थियो फर 430 इयर्स। एउटा पुस्ता चाहिँ जहिले पनि 40 वर्षको हुन्छ। एउटा पुस्ता, एउटा जेनेरेसन चाहिँ 40 वर्षको हुन्छ। जब तपाईँ 40 वर्ष टेक्नुहुन्छ नि तपाईँको लाइफको, अथवा 40 वर्षलाई सिद्ध्याउनुहुन्छ नि, तपाईँ त्यो अघिको पुस्तालाई सिद्ध्याएर तपाईँ अर्को पुस्तामा जानुहुन्छ। नेपालीमा भनाइ छ नि, जब पुग्यो 40 मनमा कुरा हालिस अरे। 40 पुग्ने बित्तिकै मनभित्र कुरा पस्छ अरे क्या, ला हो मैले त केही गरेको पनि छुइनँ, कमाएको पनि छुइनँ, गाडी पनि किनेको छुइनँ, मान्छेले सोच्नु थाल्छ अरे। 40 वर्ष पुग्नु थालेपछि जस्तै नसोच्ने, जस्तै बिन्दासले पनि सोच्नु थाल्छ अरे। त्यति बेलादेखि चाहिँ खाँदाखेरि पनि बेलुका साग खाएर सुत्यो भने उसलाई बिहान उठ्दा अलिअलि भुँडी दुख्नु थालेको हुन्छ, किनभने उसको त्यो डाइजेस्टिभ सिस्टमले पनि एउटा डल्लै जेनेरेसन, डल्लै युगलाई देखेर चाहिँ अब त्यो डाइजेस्टिभ सिस्टमधरि पनि एउटा नयाँ युगभित्र पस्दै गरेको हुन्छ। सो यो इजरायलीहरूको चाहिँ नि 11 जेनेरेसन चाहिँ केसमा थियो, दे वर इन स्लेभरी। 11 जेनेरेसन, 11 पुस्ता चाहिँ नि बिहानै उठ्दै गर्दाखेरि उनीहरू दास थिए, बेलुका सुत्दै गर्दाखेरि पनि उनीहरू दास थिए, उनीहरू बाटोमा हिँड्दै गर्दाखेरि पनि दास थिए। उनीहरूलाई कसैले पनि भन्नु पर्दैन थियो, कसैले पनि रिमाइन्ड पर्दैन थियो कि उनीहरू दास हो भनिकन, किनभने द्याट वाज द पार्ट अफ देयर नेचर। मलाई यस्तो लाग्छ कि उनीहरूको डिएनए पनि यस्तो प्रकारले डिजाइन भइसकेको थियो। 11th जेनेरेसनमा पुग्दै गर्दाखेरि त्यो पुस्ताभित्र पस्दै गर्दाखेरि चाहिँ उनीहरूको एभ्री डिएनए पनि, त्यो डिएनएभित्र चाहिँ नि त्यो दासको कोड नै बेसी थियो। सो उनीहरूले दासको सबै ल्याङ्ग्वेजलाई बुझ्थ्यो। अनि इनफ्याक्ट उनीहरूलाई नि त्यो दासको ल्याङ्ग्वेज बुझ्नु मात्रै होइन, त्यो 11 पुस्ताभित्र पस्दै गर्दाखेरि चाहिँ नि उनीहरूले त्यो दासको कुराहरूलाई मन पराउनु थालेको थियो जस्तो लाग्छ मलाई। किनभने जब मोसाको कथा हामी पढ्छौँ नि बाइबलमा, हामी मोसाको कथा पढ्दाखेरि के भेटाउँछौँ भने, जब मोसा पनि 40 वर्षको भयो नि, मोसाले पनि रियलाइज गर्यो कि म चाहिँ यो म चाहिँ इजिप्सियन होइन, म चाहिँ मिस्री होइन, खासमा म चाहिँ यहुदी हो। सो आई सुड गो एन्ड डु समथिङ अबाउट इट। सो उसले गएर नि के गर्ने कोसिस गर्यो भने आफ्नो भाइहरूलाई उकास्ने कोसिस गरेको छ। फर्स्ट डेमा चाहिँ एउटा यहुदीलाई चाहिँ एउटा मिस्रीले हेला गर्दै थियो। मोसा त प्रिन्स थियो, हि वाज द प्रिन्स अफ इजिप्ट। सो उसले गएर मारिदियो। अनि मार्दाखेरि चाहिँ उसले सोचेको थियो कि मेरो भाइहरूले चाहिँ बुझ्छ, मेरो आफ्नो पढ्ने मान्छेहरूले बुझ्छ। तर मोसालाई थाहा थिएन कि त्यो मान्छेहरू चाहिँ फिजिकल स्लेभ मात्रै होइन, उनीहरू चाहिँ मेन्टल अनि स्पिरिचुअल स्लेभ पनि थियो भनिकन। सो दे वर रेडी। उनीहरूले त्यो फिजिकल स्लेभलाई चाहिँ त्यो फिजिकल राहतहरू पाउँदै थियो नि, फिजिकल के भन्नु सप्लिमेन्टहरू पाउँदाखेरि दे वर भेरी ह्याप्पी टु क्याच गर्नु, एकदमै पक्रिनुलाई तयारी थियो उनीहरू त्यसलाई पक्रिनुलाई। तर त्यही कुरा चाहिँ जब इमोसनल अनि स्पिरिचुअल लेभलमा आउँदै थियो, उनीहरू त्यो कुरालाई पक्रिनुलाई तयारी थिएन। मोसाको डिलिङ रङ थियो अफकोर्स, मोसाले जुन प्रकारले डिल गर्यो द्याट वाज नट राइट। तरै भए तापनि मोसाले नि गर्दै गरेको कुरालाई उनीहरूले बुझ्न सकेन, उसको बन्धुहरूले, उसको साथीहरूले बुझ्न सकेन, उसको आफन्त मान्छेहरूले बुझ्न सकेन। किनभने मोसा चाहिँ फिरौनको प्यालेसमा हुर्केको थियो। हेर्नुहोस् है, मोसा यहुदी थियो, तर उसको आमा बाउ, उसको सन्तान, दर सन्तान भए पनि ऊ चाहिँ प्यालेसमा हुर्केको थियो। अनि त्यो प्यालेसमा हुर्केको कारणले गर्दाखेरि ऊ इमोसनल अनि त्यो स्पिरिचुअल स्लेभरीदेखि चाहिँ बाहिर थियो। आई डोन्ट नो अबाउट स्पिरिचुअल, तर एटलिस्ट इमोसनल स्लेभरीदेखि चाहिँ ऊ बाहिर थियो, मानसिक दासत्वदेखि चाहिँ बाहिर थियो। सो मोसाले चाहिँ एउटा फ्री म्यानले, एउटा स्वतन्त्र मान्छेले जस्तै सोच्नु सक्थ्यो, स्वतन्त्र मान्छेले जस्तै उसले कम्प्रिहेन्ड गर्न सक्थ्यो, उसले आर्टिकुलेट गर्न सक्थ्यो। अनि मोसाले नि त्यो दिन मारिदियो त्यो मिस्रीलाई। तर नेक्स्ट डे भोलि हेरेको त दुईजना यहुदीहरू, हिब्रूहरू झगडा पर्दै रहेछ। अनि हिब्रूहरू झगडा परेको छ, अनि मोसाले गएर छुट्टाएको छ, हेप्नेलाई भनेको छ, भाइ नहेप न, तिमीहरू के हो, आफ्नै मान्छेहरू हो त भन्दाखेरि चाहिँ त्यो हिब्रूले के भन्यो, मोसालाई धक्का दिएर भन्यो, तँलाई कसले राजा बनायो हाम्रो बिचमा? हिजो त्यो मिस्रीलाई मारेको जस्तै मलाई पनि मार्ने?
खासमा चाहिँ अब लिडरसिपको पोइन्ट अफ भ्यूबाट हेर्नु हो भने चाहिँ त्यो मान्छेले बुझ्नुपर्ने थियो हो यो मोसा चाहिँ हामीलाई एउटा रिडिमर हाम्रो उद्धारकर्ता यसले ठिकै भन्दैछ भनिकन बुझ्नुपर्ने थियो नि है। तर त्यो मान्छे चाहिँ नि इमोसनल अनि स्पिरिचुअल स्लेभ, इमोसनल र एउटा भावनात्मक अनि आत्मिकी दास भएको कारणले गर्दाखेरि त्यो मान्छेले बुझ्नु सकेन, उल्टा मोसाको लिडरसिपलाई च्यालेन्ज गरेको छ। सो मैले भन्नु खोजेको, मैले यहाँ तपाईँलाई के बुझाउने कोसिस गरेको भने नि जब पनि कुनै मान्छे उसको भावना अनि उसको आत्मामा चाहिँ दास नकुर भएको हुन्छ, स्लेभ भएको हुन्छ नि, त्यति बेला नि उसले नि उसको लाइफबाट डिसर्नमेन्ट हराएको हुन्छ। स्लेभहरू चाहिँ जहिले पनि सर्ट साइटेड हुन्छ। सानो स्लेभले चाहिँ नि अगाडिको कुरालाई मात्रै देख्छ स्लेभले चाहिँ, तर सन्सले चाहिँ के गर्छ, इनहेरिटेन्सलाई देख्छ। हेर्नुहोस् है, स्लेभ र नि सन्समा के फरक छ, म यसलाई राम्रोसँगले भन्छु है। दासले चाहिँ अगाडिको कुरालाई देख्छ, छेउको कुरालाई। भन्नुहोस् त, दासले छेउको कुरालाई मात्रै देख्छ, पुत्रले परको अधिकारलाई पनि देख्न सक्छ। सो दास र नि एउटा नकुर र एउटा छोरामा चाहिँ जहिले पनि त्यो फरक हुन्छ। नकुर र छोरामा चाहिँ जहिले पनि त्यही। त्यसले गर्दाखेरि हामी जब यो दिनहरूमा हामीले हुर्केको छोराहरूको कुरा गर्दैछौँ नि, हुर्केको परमेश्वरको रेभलेसन्स अफ द सन्स अफ गड भनेको छ नि, रेभलेसन्स अफ द सन्स अफ गडले चाहिँ नि जहिले पनि परको कुरालाई देख्न सक्छ। तपाईँको जीवनमा नि तपाईँ त्यो रेभलेसनमा आउनु भएको छ भने नि तपाईँलाई नि यहाँ छेउको कुराले कहिले पनि लडाउनु सक्दैन, सानो पापले कहिले पनि लडाउनु सक्दैन, सानोतिनो इमोसनल अनि सानोतिनो स्पिरिचुअल स्लेभरीले नि तपाईँलाई कहिले पनि लडाउनु सक्दैन। त्यसको मतलब के, तपाईँको लाइफमा चुनौती आउँदैन? पक्का आउँछ। तपाईँको लाइफमा चुनौती आउँछ, किनभने यीशु ख्रीष्टले प्रमिस गर्नुभएको छ यो संसारमा तिमीलाई के हुन्छ अरे, कष्ट हुन्छ भनेको छ। तर ढाडस गर, मैले के गरेको छु, संसारलाई जितेको छु भनिकन प्रभुले भन्नुभएको छ। सो प्रभुले चाहिँ संसारलाई जित्नु भएको छ। प्रभुले भन्नुहुँदैछ तिमी त्यसलाई जब कम्प्रिहेन्ड गर्छौ नि, यो सानो कुराले चाहिँ तिमीलाई कहिले पनि लडाउँदैन। मैले दिएको ढाडस चाहिँ झन् ठुलो हुन्छ, किनभने हुर्केको छोराले चाहिँ त्यो अधिकारलाई अधिकार गर्न सक्छ। सो यो मान्छेको नि यो यिनीहरूकोमा के प्रब्लम थियो भन्दाखेरि चाहिँ यो मिस्रीहरूकोमा, अनि यो मिस्रीको कथा भन्दै गर्दाखेरि नि बाइबलमा भएको जति पनि स्टोरिजहरू छ नि त्यो चाहिँ हाम्रो स्टोरी हुन्छ वास्तवमा। तपाईँले नि बाइबल जस्तो इमान्दार किताब कहीँ पनि भेटाउनुहुन्न। बाइबलमा यस्तो यस्तो घटनाहरू लेखेको छ कि जो चाहिँ नि हामीलाई कोही कोही बेला पढ्नु पनि अप्ठ्यारो लाग्छ, तर सफासँग लेखिदिएको छ। किन लेखिदिएको थाहा छ तपाईँलाई? जसमा कि हामीले त्यो पढोस्, बुझोस्, अनि त्यहाँबाट हामीले केही कुरा सिकोस् भनिकन। सो यो जुन चाहिँ मिस्री यो यहुदीहरूको थियो नि जो स्लेभरीमा थियो नि, उनीहरूको लाइफलाई हेर्दै गर्दाखेरि अहिले हामी पर पुगेर हेर्दै गर्दाखेरि नि वी फाइन्ड देम भेरी सिल्ली। हामी उनीहरूलाई मूर्ख भेटाउँछौँ। प्रभुको त्यत्रो अनफलेबल प्रमिसेसहरूमा जिरहेको थियो, तर भए पनि दे अलवेज मेड मिस्टेक्स। अनि हामी लाग्छ हामी तिनीहरूको समयमा भएको भए त्यस्तो हुने थिएन। तर वास्तवमा नि आज हामी जुन टाइम्समा छ नि, हामी पनि उनीहरू भन्दाखेरि हामी राम्रो बेहोरा हामीले देखाएको हुँदैन। इनफ्याक्ट कोही कोही बेला हामी त्योभन्दा नराम्रो बेहोरा देखाउँछौँ। यो मान्छेहरू पनि दे ह्याड अल गुड रिजन्स। हेर्नुहोस् है, अल गुड रिजन्स थियो। उनीहरूको 11 पुस्ता चाहिँ नि दासत्वमा थियो। आज यहाँ कोही हुनुहुन्छ जो चाहिँ जसको फ्यामिली ब्याकग्राउन्डमा तपाईँ स्लेभरीबाट आउनु भएको कोही हुनुहुन्छ यो कोठाभित्र? तपाईँको बाजे चाहिँ दास थियो अरे, तपाईँको बराजु चाहिँ दास थियो अरे, कोही हुनुहुन्छ? छैन। हाम्रोमा त्यस्तो पुस्ताको रेकर्ड नै छैन। सो हाम्रोमा त झन् बहानै छैन। यो इजरायलीहरूकोमा त भन्ने कारक थियो, दे ह्याड रिजन्स, तर हाम्रोमा चाहिँ छैन। सो यो इजरायलीहरूको कथा भन्दै गर्दाखेरि नि हामी हेर्छौँ कि के देख्छौँ भने नि सन्सले चाहिँ आइडेन्टिफाई गर्न सक्छ, स्लेभले आइडेन्टिफाई गर्न सक्दैन। उसको रिडिमरलाई नि बुझ्नु सकेन। अनि मोसाको के भयो, मोसा आफै पनि त्यो ठाउँबाट भागेर जानु पर्यो। अनि परमेश्वरले फेरि एउटा डल्लै जेनेरेसनलाई के गर्नु पर्यो, पर्खिनु पर्यो। सायद मोसाले नि यो गर्दै गर्दाखेरि सायद त्यो 9th जेनेरेसन थियो होला, अनि प्रभुले एउटा डल्लै जेनेरेसनलाई पर्खिनु भयो। त्यति मात्र होइन, जब प्रभुले मोसालाई नि उजाड स्थानमा लानुभयो नि, उजाड स्थानमा लाँदै गर्दाखेरि मोसाभित्र भएको दासत्वलाई पनि प्रभुले डिल गर्दै हुनुहुन्थ्यो एभ्री डे। हामीलाई नि प्रभुले कसलाई पनि छोड्नुहुन्न, कसलाई पनि छोड्नुहुन्न। किन भन्नुहोस् त, उहाँले हामीलाई यति साह्रो बेसी माया गर्नुहुन्छ। उहाँको प्रेमको चाहिँ यति साह्रो सीमै नभएकोले नि प्रभुले कसलाई पनि स्पेयर गर्नुहुन्न। यसलाई चाहिँ म पक्का धुलाइदिन्छु, दुःख दिन्छु भन्ने खालको होइन, तर यसलाई म सुधारी छाड्छु, यसलाई म बनाइ छाड्छु। प्रभु चाहिँ हिज आफ्टर अस। किनभने बाइबलमा यसो भनेको छ, बाइबलमा दाउद अयुबले यसो भनेको छ,
जब म प्रभुको अगाडि नि एक दिन आउँछु नि, म चाहिँ खारिएको सुन जस्तै भएर आउँछु भनेको छ। एकपल्ट पढौँ है। हामीले त्यो गीत गाउँछ नि, जबसम्म सुन चाहिँ खारिँदैन भन्ने गीत। तपाईँलाई थाहा छ कहाँबाट आएको त्यो गीत? अयुबको किताबबाट आएको। अयुबको किताब खोल्नुहोस् त तपाईँले। भजन सङ्ग्रहभन्दा अगाडि अयुब, बुक अफ जब। अयुबको किताब 23 अध्याय को 10 पद, 23 verse 10 के भनेर लेखेको छ नि? तर म काम गर्दा वा विश्राम लिँदा उहाँले मलाई जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन चाहिँ ठहरिनेछु। ब्युटिफुल्ली भनेको छ अयुबले। अयुबले भन्दैछ जुन दिन नि प्रभुले मलाई जाँच गर्नुहुन्छ नि, त्यति बेला चाहिँ म खारिएको सुन जस्तै निस्किन्छु। तपाईँ नि कतिजना यो वचन भन्दै गर्दाखेरि तपाईँ एउटा सिजनबाट जान्दै हुनुहुन्छ जहाँ तपाईँको फेथ नि जाँचिँदैछ। तपाईँ एउटा यस्तो भ्यालीमा उभिराख्नु भएको छ होला सायद, जुन भ्यालीमा नि तपाईँले निर्णय लिनुपर्ने हुन्छ, च्यालेन्ज छ तपाईँको अगाडि। तर के तपाईँ अनि मैले अयुबले जस्तै यहाँ भन्न सक्छौँ कि जुन दिन प्रभुले मलाई जाँच गर्नुहुन्छ, आई विल कम एज अ प्योर गोल्ड, शुद्ध सुन जस्तै। किन भन्दाखेरि नि प्रभुको जाँच्ने प्रक्रिया चाहिँ नि सदा सर्वदा रहिरहन्छ। पहिलो कोरिन्थी 3:13 हामीले पढ्यौँ भने नि त्यहाँ यसो भनेर लेखेको छ, परमेश्वरको सिंहासनको अगाडि नि हामी सबैजना उभिनुपर्छ। अनि परमेश्वरको सिंहासनको अगाडि देयर इज अ फायर। अनि त्यो फायरमा चाहिँ नि परमेश्वरले हाम्रो कामहरूलाई जाँच गर्नुहुन्छ। इज गोइङ टु जज आवर वर्क। एक दिन जब हामी प्रभुको अगाडि जान्छौँ नि, हाम्रो कामलाई उहाँले जाँच गर्नुहुन्छ। अनि हाम्रो काम चाहिँ नि यदि काठ घाँस परालको छ भने चाहिँ नि त्यो जलेर नष्ट हुन्छ भनेको छ। तर हाम्रो काम चाहिँ निखुर सुनको जस्तै छ भने चाहिँ त्यो काम चाहिँ रहिरहन्छ भनेको छ। सो त्यही कन्टेक्स्टलाई यहाँ अयुबले भन्दैछ, जुन दिन प्रभुले मलाई जाँच गर्नुहुन्छ नि, त्यो दिन चाहिँ म चाहिँ निखुर सुन जस्तै आउँछ। तिमीले अहिले मेरो यो फिजिकल स्टेट देख्दैछौ जहाँ मलाई कोड लागेको छ, तर उसले भन्नु खोजेको छ नि मेरो भित्र आत्मामा कोड लागेको छैन, मेरो इमोसनमा कोड लागेको छैन। किनभने मेरो आत्माले चाहिँ अझै पनि प्रभुलाई आराधना गर्छ, मेरो भावनाले चाहिँ म अझै पनि प्रभुलाई प्रेम गर्छु भन्ने कुरालाई अयुबले भन्न सकेको थियो। द्याट वाज हिज स्टेटमेन्ट अफ फेथ। त्यो चाहिँ नि उसको विश्वासको एउटा स्टेटमेन्ट छ। सो हाम्रो लाइफमा पनि नि एउटा स्टेटमेन्ट अफ फेथलाई हामीले जिउन सिक्नुपर्छ। वी सुड अलवेज डु द्याट। हाम्रोमा हुनुपर्छ। अनि त्यो चाहिँ कसरी जिउन सक्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्माको सामर्थ्यमा। सो यहाँ हामीले के देख्छौँ भने नि मिश्र देशको मान्छेहरूको जीवनमा 40 वर्ष लाग्यो प्रभुलाई मोसालाई डिल गर्नु, 40 इयर्स लाग्यो। अनि 40 इयर्स बादमा नि प्रभुले मोसालाई डिल गर्नुभयो। बाइबलमा के भनेको छ, मोसा नि एक दिन त्यो जङ्गलमा उसले बल्दै गरेको पोथ्रा देख्यो। त्यो बर्निङ बुस चाहिँ नि इट वाज अ कमन सिन त्यति बेलाको दिन। हामीलाई बर्निङ बुस भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदम अनकमन सिन थियो भन्ने होइन, किनभने त्यो ठाउँ यति साह्रो गरम थियो, ड्राई थियो। त्यसै पनि त्यो बुसमा चाहिँ आगो लागिरहन्थ्यो, सुक्खा भएको कारणले गर्दाखेरि आगो लागिरहेको हुन्थ्यो। तर नि मोसाले त्यो स्पेसिफिक बर्निङ बुसलाई देख्नु अनि त्यहाँबाट प्रभुको आवाजलाई सुन्नु चाहिँ नि द्याट वाज अ बिगर थिङ। त्यो चाहिँ ठुलो कुरा थियो। अनि जब मोसाले देखि नि त्यो बल्दै गरेको राकोलाई, प्रभुले के भन्नुभयो, ओपन योर सुज। मोसा चाहिँ एउटा फिरौनको महलमा हि ग्रु एज अ प्रिन्स, एउटा राजकुमारको रूपमा हुर्केको थियो। अनि राजकुमारले चाहिँ नि कहिले पनि खाली खुट्टा हिँड्दैन। दास चाहिँ त्यो समयमा खाली खुट्टा हिँड्नुको मतलब चाहिँ के थियो, हि इज अ बोर्न सर्भेन्ट। यो मान्छे चाहिँ बोर्न सर्भेन्ट हो भनेर चिनिन्थ्यो। त्यो दिन प्रभुले भन्नुभयो ओपन योर सुज, तेरो जुत्ता खोल, तेरो जुत्ता खोल। अनि मलाई कस्तो लाग्छ भने नि मोसाको ठाउँमा बसेर हेर्दाखेरि मोसाले प्रभुलाई सायद भन्यो भनेन, तर म इमेजिन गर्छु त्यो कुरालाई, प्रभु मैले आई हेभ लस्ट एभ्रिथिङ मैले 40 वर्षभित्रमा सबै कुरा गुमाइसकेको छु। म यहाँ उजाड स्थानमा छु। अब अझै त्यसको माथि तपाईँलाई मेरो जुत्तासँग पनि प्रब्लम। प्रभुले भन्दै हुनुहुन्छ त्यो चाहिँ तेरो मेन्टल इमोसनल स्लेभरी हो, खोल्दै त्यसलाई। तैँले खोल्छस् नि, तैँले नि खास मेरो मित्र हुनु भन्ने कुरालाई के हो भनिकन बुझ्छस्। हामीले बाइबलमा हामीले हेऱ्यो भने नि मोसालाई नि प्रभुको मित्र भनिकन पनि सम्बोधन गरेको छ, फ्रेन्ड अफ गड भनिकन पनि सम्बोधन गरेको छ। सो मोसाको जीवनमा त्यो भयो। अनि मोसा जब मिश्र देशमा आयो नि, त्यहाँदेखि के भयो, त्यहाँदेखि इन्ट्रेस्टिङ भएको छ। मिश्र देशमा आयो, मोसाले साइन्स वन्डर्स एन्ड मिराकल देखाउन थाल्यो। 10वटा माइटी मिराकल देख्यो, डरलाग्दो त्यहाँ के देख्यो, आश्चर्य कामहरू देख्यो, डरलाग्दो कुराहरूलाई देख्यो। अनि त्यो 10th प्लेगमा 10वां विपत्तिमा चाहिँ के थियो भन्दाखेरि चाहिँ 10वटा विपत्ति थियो। तपाईँलाई थाहा छ 10वटा विपत्ति के थियो भनेर? कसलाई थाहा छ? 1-2जनालाई मात्रै थाहा रहेछ है। ओके, सो मोसाको कथा कतिजनाले पढ्नु भएको छ यसो हात देखाइदिनुहोस् त।
ओके, सो अलमोस्ट 40%ले पढेको, 60% त पढ्नै भएको छैन रहेछ। भन्नु मतलब मैले अहिलेसम्म भनेको तपाईँले के पनि बुझ्नु भएको छैन रहेछ। इट्स भेरी इन्ट्रेस्टिङ है। त्यही त म तपाईँहरूको अनुहार हेर्दै सबैजना छक्कै परे जस्तो लाग्दैछ है। बाइबलमा नि योना छ नि, योना माछाको भुँडीमा पस्ने योना, योनालाई चाहिँ नि योनाको सुसमाचार किन सुनिरहेको छ मान्छेले, निनभेको मान्छेले, किनभने नि योना चाहिँ नि त्यो माछाको आन्द्रा भुँडीमा चाहिँ यति साह्रो त्यो म्यारिनेट भएको थियो अरे कि, त्यसको सलाइभासँग उसको केसहरू पनि कता कता, लुगाहरू पनि अर्कै खालके भएको थियो अरे क्या, अर्कै खालके देख्थ्यो अरे। अन्त त्यसलाई देखेर खासमा चाहिँ उसको सुसमाचार सुनेको होइन, तर यो मान्छेले मान्छे जस्तै बोल्दो रहेछ भनेर चाहिँ नि उसको कुरा सुनेको थियो अरे। अहिले यत्रो भनिसकेर मलाई पनि त्यस्तै लाग्यो। सो म पनि कालिम्पोङबाट आउँदै थिएँ, मेरो पनि त्यस्तै भएको छ नि, तपाईँले मलाई भनिदिनुहोस्, यहाँ भिडियोमा खिच्दैछ है। सो एनिवेज म तपाईँलाई भन्छु, सो आई हेभ टु टेल यु दिस स्टोरी। इजरायलीहरू चाहिँ के थियो भने परमेश्वरले चुन्नु भएको निज प्रजा। अनि परमेश्वरले नि इजरायलीहरूको जीवनमा ठुलो फेभर देखाउनु भएको छ सुरुदेखि नै। किन भन्दाखेरि नि एकजना मान्छे आज्ञाकारी भयो। अब मैले यसको सानो ब्रिफिङ चाहिँ तपाईँलाई दिनुपर्छ। एकजना मान्छे जब आज्ञाकारी हुन्छ नि, परमेश्वरले बाइबलमा भनेको छ म चाहिँ त्यसको 1000 पुस्तालाई ब्लेस गर्छु भनेको छ, बाइबलमा लेखेको छ। एक दिन नि प्रभुले अब्राहमलाई बोलाउनु भयो। अब्राहम नि ऊ चाहिँ मेसोपोटेमियाको मान्छे थियो। अनि प्रभुले अब्राहमलाई बोल्नु, अब्राम थियो उसको नाम, अब्राहम पनि थिएन, अब्राम थियो, अब्राम मात्रै थियो, अब्राम भनेर बोल्नुभयो। अनि को हो अब्रामले? हजुर भने उसले रेस्पोन्ड गरे प्रभुलाई। अनि प्रभुले भन्नु, जा निस्केर तेरो बाउको घरबाट निस्केर जा, अनि मैले देखाएको देशमा तँ जा। अनि जब प्रभुले त्यो भन्नु भने अब्राहमले एकै खेपमा विश्वास गर्यो भनेको छ। अनि त्यो चाहिँ नि उसको स्टेटमेन्ट अफ फेथ थियो। विश्वासको उसको स्टेटमेन्ट, मैले भने नि हामी सबैजनाको एउटा विश्वासको स्टेटमेन्ट हुनुपर्छ। जुन पोइन्ट चाहिँ नि हामीले प्रभु अनि हामीसँग बात मारेको एउटा सेन्टेन्स हुन्छ हाम्रो जसैको पनि, तपाईँले रियलाइज गर्नुभएको छैन होला, एक दिन तपाईँले रियलाइज गर्नुहुन्छ। अब्राहम गयो भनेको छ बाइबलमा। अनि प्रभुले भन्नुभयो आकाशको तारालाई देखाएर, उहाँ माथि हेर त, आकाशको तारा जत्तिकै तेरो सन्तान हुन्छ भन्थ्यो क्या। ए है प्रभु भन्थ्यो। बुढो हुँदैछ, उमेर ढल्किँदैछ, 90 वर्षहरू पुगिसक्यो, उसको बुढी पनि त्यो नानी जन्माउने उमेरलाई काटिसक्यो। अनि प्रभुले घरिघरि तारा देखाउँदै भन्नुहुन्थ्यो। अर्को पालि प्रभुले के देखाउनु भएको छ? समुद्रको बलुवा देखाउनु भयो। देख्दैछस् बलुवा, तेरो सन्तान चाहिँ त्यत्तिकै हुन्छ। दुईजनाकै त्यो नानी जन्माउने उमेरलाई काटिसक्यो। अनि भए पनि पत्याइदिँदैछ, भए पनि दुईजनाले पत्याइरहेको छ, अब्राहमले पत्याइरहेको छ। अब्राहमले नि अब्राहमको विषयमा के भनेर लेखेको छ भने, मलाई अब्राहमको विषयमा लेखेको एउटा कुरा मनपर्छ। अब्राहमको बल्ल छोरा जन्मियो नि, अनि छोरा जन्मिँदाखेरि प्रभुले भन्नुभयो 100 इयर्सको हुँदाखेरि एउटा छोरा जन्मियो। प्रभुले भन्नु आकाशको तारा जतिकै मर्नु आँटिसक्यो। अब्राहम सबै दाँत पनि झरिसकेको थियो होला सायद, नानी र उसले सँगै लिटो खान्थ्यो होला है। तर नि अब्राहमलाई प्रभुले भन्नु जा गएर तेरो छोरालाई मार्दे, गो सेक्रिफाइस। अनि बाइबलले अब्राहमको बारेमा के भनेको छ, एक ठाउँ यसो भनेको छ, अब्राहमले नि जान्दै गर्दाखेरि यस्तो सोचेन अरे पक्का प्रभुले मलाई माथि डाँडामा गएपछि नि अर्को जुटाइदिनुहुन्छ भने, त्यस्तो थट आएन अरे उसको माइन्डमा। तर उसको माइन्डमा चाहिँ यो थट आयो अरे, प्रभुले नि मेरो छोरालाई मार्नु लाउनु हुँदैछ नि, प्रभुले मारिसकेर पनि यसलाई जिउँदो बनाइदिनु सक्नुहुन्छ भनेर विश्वास गरे अरे अब्राहमले। अनि त्यो विश्वास प्रभुलाई मन पर्यो भनेर लेखेको छ। वास्तवमा नि अब्राहमले चाहिँ नि यीशु ख्रीष्टको बलिदानको सिडलाई त्यो माउन्टेनमा रोप्दै थियो। बादमा गएर हामीले हेऱ्यौँ नि सोलोमन राजाले त्यही माउन्टेनमा मन्दिरलाई खडा गरेको छ, त्यही ठाउँमा, सेम प्लेसमा। अनि त्यो ठाउँमा एउटा बलिदान भएको थियो पाठो, अनि त्यो चाहिँ यीशु ख्रीष्टलाई देखाउँछ। सो अब्राहम गयो, अनि अब्राहम मरिन्जेलसम्म एउटै छोरा मात्रै थियो, एउटै छोरा इजाक। देखेन उसले, आकाशको तारा जतिको पनि देखेन, अनि समुद्रको बलुवा जतिको पनि देखेन, धुलो जतिको पनि देखेन। प्रभुले 3वटा उदाहरण दिनुभएको छ, आकाशको तारा, समुद्रको बलुवा अनि धुलो भनेको छ, डस्ट भनेको छ। तेरो छोराछोरी चाहिँ धुलो जस्तै हुन्छ। अनि देखेन अब्राहमले, अब्राहम मर्यो। अनि बाइबलले के भनेको छ भने नि अब्राहमको बारेमा हिब्रू 11 अध्यायले भन्छ, अब्राहम चाहिँ धनी मान्छे थियो। अनि धनी भएर पनि उसले चाहिँ पालहरूमै बस्ने चुनाव गर्यो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो सहरलाई हेर्दै थियो जुन चाहिँ सहर बनाउने चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। सो पुत्रकोमा चाहिँ नि मैले भने नि पुत्रले चाहिँ नि
परसम्म देख्न सक्छ, पुत्रले चाहिँ परसम्म देख्छ। प्रभुले नि एक दिन अब्राहमको नाम पनि बदलिनु भयो, अब्राहम भन्नुभयो, फादर अफ मेनी नेसन्स भन्नुभयो, थुप्रै जातिको पिता भनेर नाम पनि बदल्यो, ताराम देखायो, धुलोम देखायो, बलुवा पनि देखायो, तर छोरा चाहिँ एउटा मात्रै देखाइदियो प्रभुले। तर येट ही बिलिभ्ड। कस्तो ठुलो फेथ है अब्राहमको। तर अब्राहमले नि जुन कुरालाई विश्वास गरे नि त्यो कुरा चाहिँ सिड थियो, अनि त्यो सिड रोप्यो, अनि बादमा गएर अब्राहमको छोरा इजाकबाट 2 जना छोरा जन्मियो, याकुब र एसाउ। अनि याकुबबाट चाहिँ फेरि 12 जना छोराहरू जन्मिए, जो चाहिँ युसुफ चाहिँ मिश्र देशमा हुँदाखेरि चाहिँ एक दिन संसारमा ठुलो अनिकाल लागेको थियो। अनि मिश्र देशमा चाहिँ युसुफलाई प्रभुले अलरेडी पठाउनु भएको थियो। त्यसको पनि एउटा ब्युटिफुल स्टोरी छ, तपाईँले पढ्नुहोस्, जेनेसिसमा पाउनुहुन्छ। अनि त्यसको बादमा बाइबलमा के भनेको छ भने मिश्र देशमा चाहिँ युसुफ चाहिँ प्राइम मिनिस्टर थियो। तर जुन चाहिँ फारो, जुन चाहिँ फिरौन त्यति बेलाको किङ थियो, फारो थियो, मर्यो। अनि त्यो मरिसक्ने बित्तिकै इजरायलीहरू चाहिँ एकदमै बेसी सङ्ख्यामा बढ्नु थाल्यो। अनि सङ्ख्यामा बढ्दै गर्दाखेरि चाहिँ त्यहाँको अर्को फिरौन जब आयो, उनीहरूले योजना बनायो उसको अफिसियलहरूसँग कि अब चाहिँ यो मान्छेहरू चाहिँ यति साह्रो बेसी बढ्यो, यिनीहरूले एक दिन हामीलाई ओभरटेक गर्छ, त्यसले गर्दाखेरि हामीले यिनीहरूलाई स्लेभरीमा लानुपर्छ। स्लेभरीमा अब यसले हामीलाई के लेसन दिन्छ भने नि, जब तपाईँको जीवनमा नि केही कुराहरू बढ्न थाल्छ नि, यदि तपाईँ प्रभुसँग बढ्नु भएको छैन नि, त्यो बढेको कुराले चाहिँ जहिले पनि तपाईँलाई स्लेभरीमा लान्छ। त्यहाँ पनि हामी एउटा लेसन देख्छौँ। उनीहरू स्लेभरीमा गयो, एन्ड द्याट स्लेभरी कन्टिन्युड फर 10 जेनेरेसन्स, 10.5 जेनेरेसन। किनभने 430 वर्षसम्म चाहिँ उनीहरू दासत्वको घरमा थियो, दासत्वको घरमा थियो। अनि प्रभुले मोसालाई पठाउनु भयो। अनि मोसालाई पठाउँदै गर्दाखेरि त्यो फिरौन चाहिँ एकदमै कठोर हृदयको, कतिवटा फारोहरू पनि बदलिसकेको थियो, कतिवटा फिरौनहरू पनि बदलिसकेको थियो। अनि यो पालि जब मोसाको टाइमको फिरौन चाहिँ एकदमै कठोर हृदयको थियो, कठोर हृदयको थियो। अनि उसले इजरायलीहरूलाई जानै दिँदैन थियो। अनि उसलाई जान नदिनुको लागि चाहिँ परमेश्वरले के चलाउनु भयो, प्रभुले चाहिँ त्यहाँ साइन्स चलाउनु भयो, त्यहाँ वन्डर्स चलाउनु भयो, प्रभुले मिराकल चलाउनु भयो है, प्लेग्सहरूलाई चलाउनु भयो। अनि त्यो प्लेगहरू चाहिँ कस्तो कस्तो खालको प्लेग थियो भने नि 10 वटा प्लेग आएको छ त्यो उनीहरूको देशमा, इजिप्सियन्सहरूको देशमा। अनि एभ्री 10 प्लेग्स जो आयो, त्यो प्लेग चाहिँ नि उनीहरूले मान्दै गरेको, उनीहरूको जुन चाहिँ उनीहरूले मान्दै गरेर ल्याएको, उनीहरूले परम्परादेखि मान्दै गरेर ल्याएको कुराहरू नै त्यो चाहिँ उनीहरूको लागि प्लेग भएको छ। सो अन द 10th प्लेग, अब त्यहाँ 9 वटा छ, 10 वटा छ, तपाईँले पढ्नुहोस् है। 10वां प्लेगमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ प्रभुले इजरायलीहरूलाई निकाल्दै हुनुहुन्थ्यो। अनि निकाल्दै गर्नु हुँदाखेरि प्रभुले भन्नुभयो आजको बेलुका चाहिँ मृत्युको दूत चाहिँ आज सारा मिश्र देशबाट भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ सारा मिश्र देशमा भएर जाने भएको कारणले गर्दाखेरि तिमीले के गर्नु, एउटा निस्कोट थुमालाई ल्याउनु, एउटा निस्कोट पाठोलाई ल्याउनु, त्यसलाई काट्नु, अनि त्यसको रगत चाहिँ दैलोको सङ्घारमा लगाउनु। अनि तिमीले के गर्नु, त्यो जुन चाहिँ पशु छ त्यो पशुलाई चाहिँ तिमीले पोलेर खानु। अनि पोलेर मात्रै खानु होइन, 3टा कुरा भन्नुभएको छ। त्यो पशुलाई चाहिँ तिमीले पोलेर बिहानसम्म खाइसक्नुपर्ने, खाइसकेन भने त्यसलाई जलाएर आगोमा जलाउनु पर्ने, फर्स्ट कुरा। सेकेन्ड कुरा भन्नुभयो तिमीले चाहिँ अखमिरे रोटी खानु। अखमिरे रोटी भनेको चाहिँ हाम्रो आजको दिनमा हो भने चाहिँ बेकिङ सोडा नहालेको रोटी खानु। अखमिरे 4 त्यहाँदेखि सुरु भएको, त्यहाँदेखि सुरु भएको अखमिरे रोटी। अनि थर्ड भन्नुभयो तिमीले चाहिँ बिटर हर्ब्स खानु, तिते साग खानु। अनि मैले आई वाज जस्ट वन्डरिङ किन चाहिँ प्रभुले यिनीहरूलाई यस्तो खानु लाउनु भएको होला। किन भन्दाखेरि नि मैले अस्ति नि तपाईँलाई सिकाउँदै थिएँ नि, मान्छेलाई नि यदि रिच आउट गर्नु हो भने चाहिँ नि मान्छेको पेटबाट रिच आउट गर्नुपर्छ जहिले पनि। त्यसले गर्दाखेरि त केटाले केटी फकाउँदाखेरि कहाँ लान्छ भन्नुहोस् त, डेटमा लान्छ होइन, रेस्टुरेन्टमा। किनभने पेटलाई फकायो भने नि यहाँ माथिको हाट त्यसै फकिन्छ। नसिक्नुहोस् है यो चाहिँ फेरि। बाइबलभरि हेर्छ, प्रभुले पनि भन्नुभएको छ नि, हेर म तिम्रो दैलोमा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म त्यस कहाँ भित्र आउँछु अनि त्योसँग के गर्छु भनेको छ, भोज खान्छु। अहिले आजको भाषा भने म तिमीसँग डेट गर्छु भन्नुभएको नि प्रभुले है। प्रभुलाई पनि मन पर्दो रहेछ। दाउदले पनि भनेको छ, दाउदको साइन अफ भिक्ट्री के थियो, प्रभुले मेरो शत्रुहरूको अगाडि के सजाउनुहुन्छ, टेबल, भोज लगाउनुहुन्छ। सो प्रभुलाई थाहा छ यो मान्छेहरूलाई नि मैले यदि डिल गर्नु भने नि आई हेभ टु डिल देयर विथ देयर टङ्स। उनीहरूको टङलाई डिल गर्नुपर्छ, उनीहरूको स्टमकलाई मैले डिल गर्नुपर्छ। तपाईँले पवित्र आत्माको बारेमा नि सिक्नु भने पवित्र आत्मा जब आउनु भने प्रेरितहरूको दिनमा, प्रेरितको समयमा, पेन्टिकोसको दिनमा, त्यति बेला पवित्र आत्माको चिन्ह के थियो, इट वाज डिभाइडेड टङ, च्यातिएको जिब्रो थियो भनेको छ, चिरा परेको जिब्रो।
अनि किन जिब्रो भनेर भन्दाखेरि चाहिँ नि, किनभने जिब्रो याकुब 3 अध्यायमा भनेको छ, जिब्रो चाहिँ एउटा यस्तो चिज हो, मान्छेको अङ्गको यस्तो सानो एउटा अङ्ग हो, तर त्यसले चाहिँ सारा संसारमा नै आगो लगाइदिन्छ। तपाईँलाई थाहा छ, जब हिटलरले नि उभिएर भाषण दियो नि, हिटलर नि ऊ चाहिँ कस्तो खालको मान्छे थियो भने ऊ चाहिँ देशप्रेमी मान्छे थियो, तर एक दिन नि उसले एउटा के भन्नु एन्टिसेमिटिजम भन्छ नि, त्यसलाई प्रोपगेट गर्न थाल्यो उसले। अनि उसले जब भाषण दियो नि उभिएर एकपल्ट भाषण दिँदाखेरि नि 60 लाख यहुदीहरूलाई चाहिँ ग्यास चेम्बरमा जलाएर मार्यो, एकैपल्टमा होइन, तर इट वाज अ प्रोसेस, इभेन्चुअल प्रोसेस। जिब्रोमा चाहिँ त्यस्तो ठुलो ताकत छ। सो जब पवित्र आत्मा आउनुभयो नि पेन्टिकोस्टको दिनमा, उहाँ के भएर आउनुभयो, साइन चाहिँ टङ्स अफ फायर। अनि कस्तो टङ, च्यातेको काटेको, चिरा परेको भनेको छ। किन भन्दाखेरि पवित्र आत्मालाई थाहा छ, यदि मैले यसको जिब्रोलाई समातेँ भने चाहिँ मैले यसको जीवनलाई नै समात्छु भनिकन। सो जब इजरायलीहरूले त्यो खाँदै थियो नि, खाँदै गर्दाखेरि त्यो तिते साग खाँदै गर्दाखेरि, त्यो खमिर नहालेको रोटी खाँदै गर्दाखेरि चाहिँ नि उनीहरूको मुखबाट नै प्रभुले मिश्र देशको टेस्टलाई निकाल्दै हुनुहुन्थ्यो। खासमा नि उनीहरूलाई नि त्यो चाहिँ नि उनीहरूको फर्स्ट स्लेभरीबाट उनीहरूको लाइफमा ब्रेक थ्रु थियो, इमोसनल स्लेभरीबाट, मानसिक स्लेभरी। किनभने नि इमोसनमा चाहिँ जहिले पनि हाम्रो माइन्ड विल इमोसन हुन्छ, जो चाहिँ हाम्रो टेस्टसँग जोडेको हुन्छ, टेस्टसँग स्वादसँग जोडेको हुन्छ। कतिजना मान्छे नि दे आर भेरी गुड, प्रभुमा राम्रो हुन्छ, मैले देखेको छु प्रभुको दासहरू प्रभुमा एकदमै राम्रो हुन्छ, तर खाने ठाउँमा आएपछि चाहिँ दे विल फल डाउन। सुँगुरको खुट्टाको अचार ल्याएर राखिदियो हुन्छ नि, सकिएको, गेम ओभर भइहाल्छ उसको लागि, गेम ओभर हुन्छ। गेम चेन्जर चाहिँ नि एउटा सानो सुँगुरको खुट्टा हुन्छ, किनभने नि त्यो स्वाद। सो प्रभुले जब इजरायलीहरूलाई त्यहाँबाट निकाल्दै हुनुहुन्थ्यो, इजरायलीहरूलाई डिल गर्नुभयो, आई वान्ट टु डिल विथ यु, म चाहिँ तिम्रो जीवनमा नि कम्प्लिटली तिमीलाई फ्री म्यान बनाउन चाहन्छु, स्वतन्त्र। मैले यो भनेको होइन सुँगुरको मासु नखानुहोस्, तपाईँको जिब्रो काट्नुपर्ने रहेछ, होइन, नट लाइक द्याट। तर मैले हाम्रो इमोसनसँग जोडेको कुराहरू यहाँ भन्दैछु तपाईँलाई। धेरैपल्ट नि हामी कतिवटा कुरामा राम्रो हुन्छ, तपाईँहरू बढ्दै हुनुहुन्छ, महिमाको ठाउँमा जाँदै हुनुहुन्छ, महिमाको नयाँ आयामलाई देख्दै हुनुहुन्छ, तर महिमाको नयाँ आयामलाई देख्ने कुरा चाहिँ नि यो दासत्व हुन्छ, यो मानसिक दासत्व हुन्छ, अनि यो आत्मिक दासत्व हुन्छ। जुन मान्छेले यो कुरालाई आइडेन्टिफाई गर्न सक्छ नि, त्यो मान्छे चाहिँ गएर राइटफुल एयरको ठाउँमा उभिनु सक्छ, राइटफुल एयरको ठाउँमा। जब तपाईँ राइटफुल एयर हुनुहुन्छ नि, अथवा तपाईँ सठिक अधिकारी हुनुहुन्छ नि, तपाईँले भनेको कुरा चाहिँ सबै कुराले मान्नुपर्छ, सबै कुराले। बाइबलमा त्यसो भनेर लेखेको छ, किनभने रोमी 8:19 भन्छ, द अर्नेस्ट एक्सपेक्टेसन of the creation waits for the revelations of the sons of God भनेको छ। सृष्टिको उत्कट आशाले चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ कहिले प्रकट हुन्छ भनिकन हेरिरहेको छ अरे। इज वेटिङ, नेचरले पर्खिरहेको छ, सृष्टिले पर्खिरहेको छ। अनि बाइबलले भनेको छ सारा संसार नै परमेश्वरको ग्लोरीले भरिएको छ। यदि त्यो ग्लोरीले भरिएको संसार हो भने चाहिँ हामीले भन्ने बित्तिकै त्यो कुराहरूले मान्नुपर्छ, तर त्यो मान्ने ठाउँमा आइपुग्नुको लागि चाहिँ पहिला हामी पनि हुर्केको हुनुपर्छ, हामी पनि त्यो ठाउँमा पुरा हुर्केको हुनुपर्छ। जब हुर्किन्छौँ नि, हामीले भन्ने बित्तिकै त्यो कुराहरूले मान्न थाल्छ। तपाईँले सेन्ट प्याट्रिकको अस्ति जोसुवामा भन्दै हुनुहुन्थ्यो नि, हाम्रो डेब्राइनले सेन्ट प्याट्रिकको कथा भन्दै थियो। सेन्ट प्याट्रिकलाई प्रभुले यति साह्रो माइटिली रेभलेसन अफ द सन अफ गड थियो। सेन्ट प्याट्रिक चाहिँ एउटा सर्टेन ठाउँमा जाँदाखेरि चाहिँ त्यो ठाउँको सबै साँपहरू नै निस्केर पानीमा पस्यो। त्यो ठाउँमा अहिलेसम्म साँप पाउँदैन अरे। कुन चाहिँ ठाउँ हो त्यो? निदरल्यान्ड्स हो, कुन चाहिँ आइडिया होइन? आयरल्यान्डमा अझैसम्म साँप छैन। किनभने जुन दिन जोन प्याट्रिक गयो नि, सेन्ट प्याट्रिक गयो नि, सेन्ट प्याट्रिक गएको दिन चाहिँ नि आयरल्यान्डको सबै साँपहरू निस्केर नि पानीमा पस्यो। छैन, स्टिल आजसम्म छैन। मैले तपाईँलाई ब्लफ दिएको होइन, अलिक रिसर्च गर्नुहोस्, तपाईँले पत्याउनु भयो भने छैन, देयर इज नो स्नेक। किनभने नि सेन्ट प्याट्रिक चाहिँ के थियो? हुर्केको छोरा थियो, हुर्केको छोरा। जब पनि हुर्केको छोराहरू नि देखा पर्न थाल्छ नि पृथ्वीमा, जहिले पनि ठुलो परिवर्तन हुन थाल्छ, जहिले पनि ठुलो सिग्निफिकेन्ट चेन्ज हुन थाल्छ। सो यो मान्छेहरूलाई नि प्रभुले जब त्यो खुवाउँदै हुनुहुन्थ्यो नि, प्रभुले उनीहरूलाई पनिसमेन्ट दिनुभएको थिएन। त्यो तितो साग, त्यो बिटर हब खाँदै गर्दाखेरि नि वास्तवमा त्यो पनिसमेन्ट थिएन। त्यो अनलिभन ब्रेड खाँदाखेरि, अखमिरे रोटी खाँदाखेरि नि उनीहरूको लागि पनिसमेन्ट थिएन। तपाईँलाई थाहा छ, जब बियर बनाउँछ नि, बियर बनाउँदाखेरि पनि त्यही सोडा, बेकिङ सोडाको कम्पोनेन्ट नै हाल्छ, यिस्ट नै हाल्छ। अनि रोटीलाई फुलाउनु पनि बेकरीले के चलाउँछ? यिस्ट नै हाल्छ, लिभन नै हाल्छ। लिभन भनेको चाहिँ इट्स अ नेचुरल यिस्ट हो, नेचुरल यिस्ट नै हाल्छ त्यसले। सो मैले सम्झिँदै थिएँ किन चाहिँ प्रभुले सोडासँग चाहिँ प्रभुलाई के त्यस्तो डरलाग्दो लेनदेन भन्दाखेरि चाहिँ किन त्यही सोडा त्यही लिभनलाई हाल्दाखेरि चाहिँ रक्सी पनि बनिँदो रहेछ नि त। सो त्यो स्वादलाई नि प्रभुले हटाउँदै हुनुहुन्थ्यो। सो फाइनली दे केम आउट अफ इजिप्ट, फाइनली निस्क्यो
मिश्र देशबाट निस्क्यो, त्यो एन्जल अफ डेथले के गर्यो, त्यो जसकोमा रगत लगाएको थिएन नि त्यहाँ प्रवेश पायो। त्यसले पनि हामीलाई एउटा लेसन दिन्छ। त्यो रगत चाहिँ आज यीशु ख्रीष्टको रगत हो, अनि त्यो ढोका चाहिँ हाम्रो जीवनको ढोका हो। यदि हामीले हाम्रो जीवनको ढोकालाई यीशु ख्रीष्टको रगतले रिडिम गरेको छैन भने डेथ क्यान एन्टर एनी टाइम एन्टर गर्न सक्छ। तपाईँले इन्टरनेट हेर्दाखेरि नै डेथ पस्न सक्छ। तपाईँले म्युजिक सुन्दा नै डेथ पस्न सक्छ, किनभने तपाईँको डोर्सहरूलाई तपाईँले के गर्नु भएको छैन, रिडिम गर्नु भएको छैन, यीशुको रगत लाउनु भएको छैन, यीशुको रगतको छाप लाउनु भएको छैन। त्यसले गर्दाखेरि बाइबलमा हामीलाई सिकाएको छ रिडिमिङ द टाइम। तिमीले चाहिँ नि तिम्रो टाइमलाई पनि तिमीले रिडिम गर्न सिक्नुपर्छ। तपाईँको टाइमलाई पनि तपाईँले रिडिम गर्न सिक्नु भने नि तपाईँ जुनै सिचुएसनमा पनि जानुहुन्छ नि, सिचुएसनले तपाईँलाई प्रभावित पार्दैन, तर तपाईँले चाहिँ त्यो सिचुएसनलाई प्रभाव पार्न थाल्नुहुन्छ। धेरैपल्ट चाहिँ नि हामी चाहिँ नि सिचुएसनले हामीलाई इन्फ्लुएन्स गर्छ, परिस्थितिले इन्फ्लुएन्स गर्छ, मेरो बोयफ्रेन्डले इन्फ्लुएन्स गर्यो, मेरो गर्लफ्रेन्डले इन्फ्लुएन्स गर्यो भन्ने हामी भन्छ, अनि म पापमा गिरेँ भन्छ। तर जब तपाईँ यीशु ख्रीष्टको रगतको साथमा जानुहुन्छ नि, तपाईँलाई परिस्थितिले होइन, तपाईँभित्र भएको अनोइन्टिङले नि परिस्थितिलाई नि चेन्ज गर्न थाल्छ। परिस्थितिलाई दाउद नि जब गोलियतसँग लड्नुलाई जान्दै थियो नि, गोलियतसँग लड्नुलाई जान्दै गर्दाखेरि नि दाउदभित्र भएको अनोइन्टिङले चाहिँ नि त्यो सिचुएसनलाई के गर्यो, चेन्ज गरिदियो। कन्फ्युज भयो गोलियत कन्फ्युज भयो, किनभने ऊ चाहिँ नि अनोइन्टिङलाई पुरा हुर्केको छोराको रूपमा बोकेर गएको थियो। उनी बाहिरबाट हेर्दाखेरि एउटा सानो पुच्चे केटा थियो, तर भित्रबाट हेर्दा चाहिँ गोलियतले पनि यसरी उकालो हेर्नुपर्ने खालको मान्छे थियो दाउद। तर गोलियतको चाहिँ नि आत्मिक आँखा खोलिसकेको थियो त्यति बेला, अनि त्यसले गर्दाखेरि बाइबलले भन्छ गोलियतले नि दाउदको आँखा चम्किलो भएको देख्यो भनेको छ। किनभने हिब्रू इफिसी 1:19 भन्छ तिम्रो हृदयको आँखा चहकिलो होस्, तिम्रो महिमा, तिम्रो अधिकार अनि सम्पत्तिलाई तिमीले जान्न सक। जब नि गोलियत नि दाउदसँग लड्नुलाई आउँदै थियो नि, गोलियत अलरेडी हारिसकेको थियो, किनभने नि दाउदको आँखालाई गोलियतले देखेको थियो, अनि गोलियतले देखेको यो हेर्दाखेरि त बाहिरबाट सानो केटा रहेछ, तर भित्रबाट चाहिँ म भन्दाखेरि पनि ठुलो रहेछ भनिकन, अनि त्यो कुराले गर्दाखेरि उसले हतियार नै उठाउनु सकेन। त्यो कुराले गर्दाखेरि नि उसले केही गर्नु सकेन। शैतानले नि जब तपाईँको लाइफको अनोइन्टिङलाई देख्छ नि, तब त्यसले तपाईँको विरुद्धमा हतियार उठाउन सक्दैन। तपाईँको विरुद्धमा आएर कुरा भन्छ, इट विल ब्रिङ अ हायर थट। किनभने 2 कोरिन्थी 10:4 भन्छ कि परमेश्वरको विरुद्धमा खडा हुने हरेक उच्च कल्पनालाई चाहिँ हामी परमेश्वरको कुरा मान्नलाई अधीनमा ल्याउँछौँ भनेको छ। शैतानले चाहिँ बोल्छ हाम्रो जीवनमा, तर त्यसले हामीलाई केही पनि गर्नु सक्दैन। त्यो बोलेको कुरालाई नि यदि दाउदले पत्याएको भए चाहिँ त्यो दिन दाउद हार्ने थियो, तर दाउदले त्यो बोलेको कुरालाई होइन, ऊ भित्र भएको अनोइन्टिङलाई उसले पत्याउन सक्यो। किनभने दाउद चाहिँ के थियो, जहाँ पनि जान्थ्यो उसले चाहिँ सिचुएसनलाई चेन्ज गर्ने अनोइन्टिङलाई बोकेर जान्थ्यो। के तपाईँको टाइम रिडिम भएको छ आज? तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, के तिम्रो समय रिडिम भएको छ, छुटकारा भएको छ? कतिजनाले त केही पनि बुझ्नु भएन, थाहा छ। मैले अहिले भन्दैछु नि तपाईँले केही पनि बुझ्नु भएको छैन भनेर मलाई थाहा छ, तर तपाईँले आज ध्यान दिएर सुन्नु भएको छ नि, तपाईँको स्पिरिट म्यानले बुझ्छ। जुन दिन तपाईँको स्पिरिट म्यानले यो कुरालाई बुझ्छ नि, तपाईँ सजिलोसँगले माथि लेभरेज गर्न सक्नुहुन्छ। तपाईँको बाहिरको फिजिकल म्यानले बुझ्यो भने चाहिँ नि लेभरेज गर्न सक्नुहुन्न। कतिवटा मेसेज हामी बुझ्दैनौँ, किन भन्नुहोस् त, किनभने हामी नि यति साह्रो स्लेभ भएको हुन्छ हाम्रो इमोसनको। हामीलाई हँसाउने, हामीलाई रुवाउने, हामीलाई एनर्जाइज गर्ने कुरालाई मात्रै हाम्रो माइन्डले एक्सेप्ट गर्न सक्छ। तर तपाईँको त्यो मेन्टल स्लेभरीबाट, तपाईँको इमोसनल स्लेभरीबाट नि तपाईँ बाहिर निस्किनु भएको छ भने नि प्रभुको एक एकवटा शब्दलाई, एक एकवटा कमालाई नि तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने त्यसले चाहिँ तपाईँको स्पिरिटसँग सिधा बोल्छ। सो तपाईँको टाइमलाई नि तपाईँले रिडिम गर्नुभएको, तपाईँ यदि इमोसनल स्लेभरीबाट बाहिर निस्किनु भएको छ नि, तपाईँले एभ्री टाइम जहाँ पनि जानुहुन्छ नि टाइमलाई रिडिम गर्नु भएको हुन्छ। तपाईँले प्रभुको किङडमलाई तपाईँसँग लानुहुन्छ। किङडम भनेको चाहिँ किङको डोमिनियनलाई लगेर जानुभएको हुन्छ। किङडम भनेको त्यही हो नि, राजाको अधिकारलाई तपाईँले लगेर जानुहुन्छ। सो राजाको अधिकारलाई तपाईँले लगेर जाँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ संसारको कुरामा होइन, तपाईँ चाहिँ राज्यको कुरामा उभिएको हुन्छ। तपाईँ त्यसले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ, हामी चाहिँ राजकीय पुजारी अनि हामीलाई चाहिँ राजदूत पनि भनेको छ। इन्डियामा जब अमेरिकाको राजदूत आउँछ नि, अमेरिकन एम्बेसी जब तपाईँ दिल्लीमा गएर हेर्नु भने नि, अमेरिकन एम्बेसीभित्र नि इन्डियाको करेन्सी चल्दैन। यद्यपि इन्डियाको सोइलमाथि छ त्यो, अमेरिकन एम्बेसीभित्र चाहिँ डलर नै चल्छ अझै पनि, डलर नै। किन भन्नुहोस् त, अमेरिकाले उसको एम्बेसीलाई इन्डियामा सेटअप गरेको हो। इन्डियाको करेन्सी चल्नुपर्ने नै, तर त्यो एम्बेसीभित्र चाहिँ खालि डलर नै चल्छ अझै पनि।
इन्डियाको पैसा लगेर जानु तपाईँ पाउनुहुन्न। जानु हो भने चाहिँ तपाईँले तपाईँको इन्डियन करेन्सीलाई डलरमा परिवर्तन गरेर मात्रै त्यहाँभित्र जान पाउनुहुन्छ, चलाउनु सक्नुहुन्छ, नत्र भने तपाईँको करेन्सी नै चल्दैन। किनभने अमेरिकाले उसको एम्बासीलाई इन्डियामा ल्याएको छ। त्यस्तै प्रकारले परमेश्वरले उहाँको राज्यलाई जब हामी टाइमलाई रिडिम गर्छौँ नि, हाम्रो जीवनमा ल्याएको हुन्छ, अनि त्यहाँ चाहिँ राज्यको सिक्काहरू चल्न थाल्छ। राज्यको सिक्का, राज्यको सिक्काले के भन्छ, पैसा नहुनेले पनि किनेर खाऊ भनेको छ। जसकोमा धन छैन नि त्यसले पनि किनेर खाऊ भन्छ। अचम्मको सिक्का छ है यो। तपाईँले कम्प्रिहेन्ड गर्नुहोस् के भनेको रहेछ, बुझ्नुहोस्। अहिले भन्ने बुझ्नु भएन होला, तर तपाईँले बादमा बुझ्न सक्नुहुन्छ, राम्रोसँगले स्टडी गर्नुभयो। सो यो मिश्र देशको मान्छे इजरायलीहरूलाई त्यो दासत्वबाट बाहिर निकालिदियो, दासत्वबाट बाहिर निकाल्यो। अनि उनीहरू जान्दैछ ह्याप्पी, खुसी छ, यस हामीले जित्यो, हामीले 430 वर्ष बाद ठुलो सेलिब्रेसन भयो। उनीहरूको पुरा के भयो है, गयो नि, गएको त छट्टै अगाडि गएको त लाल समुद्र थियो। त्यहाँदेखि नि उनीहरू शरीरबाट स्वतन्त्र भएको छ। यत्रो दिन उनीहरूले कस्तो खालको जिन्दगी जिउँदै थियो नि, आफै माटो पनि खोजेर ल्याउनु पर्ने, आफै इँटा पोल्ने दौरा पनि लिएर आउनु पर्ने, आफै फर्मा पनि बनाउनु पर्ने, अनि बनाएर त्यो नि फारोको त्यो सिटीलाई पनि, रामसेसको त्यो सहरलाई पनि बनाउनु पर्ने। अनि उनीहरू त्यो दिन अचानक छुट्टी भयो, उनीहरू छुट्टी भयो। केही पनि थिएन उनीहरूको लाइफमा, फ्रिडम थियो, पुरा फ्रिडम थियो। अनि त्यो फ्रिडमलाई नि उनीहरूले सेलिब्रेट गर्दै थियो, हाँस्दै थियो, उफ्रिँदै थियो। तर अलिकति पर पुग्ने बित्तिकै लाल समुद्र भेट्यो, रेड सी आयो। रेड सी आउने बित्तिकै उनीहरूले के भन्यो, मोसालाई फर्केर गनगन गर्न थाल्यो। किनभने नि उनीहरू शारीरिक दासत्वदेखि मात्रै बाहिर आएको थियो। उनीहरू मिश्र देशदेखि चाहिँ बाहिर आएको थियो, मिश्र देश चाहिँ उनीहरूदेखि बाहिर आएको थिएन। द्याट इज अ कम्प्लिट डिफ्रेन्ट थिङ। हेर्नुहोस् है, तपाईँ मिश्र देशबाट बाहिर आउनु भएको होला, संसारदेखि तपाईँ बाहिर आउनु भएको होला, तर के संसार तपाईँदेखि बाहिर निस्किसकेको छ? द्याट इज अ बिगर क्वेसन। लाल समुद्रदेखि नि, लाल समुद्र देख्ने बित्तिकै उनीहरूले मोसालाई के भन्न थाल्यो, थिएन हाम्रोमा उता मिश्र देशमा चिहानहरू थिएन, तपाईँले हामीलाई मार्नु ल्याउनु भएको, मार्नु ल्याउनु। भजन सङ्ग्रह 107 पढ्नु भने नि बाइबलमा यसो इजरायलीहरूले सकसमा परमेश्वरलाई पुकारा गरेको थियो। मोसाले आएर खै त म तिमीलाई छुट्याइदिन्छु भनेर आएको थिएन। दे क्राइड अनटु द लर्ड भनेको छ। पुरा चित्कार छोडे अरे उनीहरूले प्रभुलाई। अनि प्रभुलाई नि उनीहरूको चित्कार सुन्दाखेरि प्रभुलाई माया लाग्यो, बिचारा म यिनीहरूलाई छुट्याइदिन्छु भनेर प्रभुले। अनि जब रिडिमरले ल्याएर छुट्याइदिए मोसालाई, अलिकति पर लाल समुद्र देख्ने बित्तिकै के भन्छ थाल्यो, मिश्र देशमा के हाम्रो लागि चिहानहरू थिएन? प्रभुसँग बार्गेनिङ हुँदैछ, यहाँ मोसासँग बार्गेनिङ हुँदैछ। एज इफ मोसाले चाहिँ उनीहरूलाई त्यहाँ छुट्याएर लाँदै गर्दाखेरि चाहिँ केही कमाउला जस्तै। मोसाले त आफ्नो सबै कुरा दौमा हालिदिएको थियो। यो मान्छेहरूलाई नि त्यो मिश्र देशबाट प्रतिज्ञाको देशमा लाँदै गर्दाखेरि चाहिँ नि मोसाले आफ्नो एभ्री सिङ्गल थिङ चाहिँ नि उसले त्यहाँ दौमा लगाइदिएको थियो। सबै कुरा, केही पनि छोडेको थिएन, उसको परिवारदेखि लिएर उसको करियरदेखि लिएर सबै कुरा। तर यो मान्छेहरू नि यिनीहरूको सधैँ एभ्री टाइम त्यस्तै गनगन हुन्थ्यो। लाल समुद्र पनि तलाएर पारी पुऱ्यायो, फेरि नाच्यो, पुरा स्तुति प्रशंसा गर्यो, डान्स गर्यो, उफ्रियो। फेरि अलिकति पर पुगेर के भन्यो, हामीलाई चाहिँ मिश्र देशको लसुन पुरा याद आयो भने। जब नि मान्छेको नि यो इमोसनल स्लेभरीबाट निस्केको हुँदैन नि, तपाईँलाई पनि पुरा लसुनको याद आउँछ। काँक्रा याद आयो उनीहरूलाई, काँक्रा याद आयो। अनि उनीहरूको माइन्डमा नि एउटा शङ्का पनि थियो, हामी त त्यो धनी देशलाई छोडेर बाहिर निस्क्यो भनेर। बाइबलले के भनेको छ नि, जब यिनीहरू मिश्र देशबाट निस्किँदै थियो नि, यिनीहरूले चाहिँ नि मिश्र देशलाई चाहिँ लुटेको थियो भनेर लेखेको छ। प्रभुले नि यिनीहरूलाई फेभर दिनुभएको थियो। मिश्र देशको सबै कुरालाई चाहिँ यिनीहरूले नि जितेको थियो। प्रस्थान 3 को 22 पदमा भनेको छ, दे प्लन्डर्ड इजिप्ट भनेको छ। एक्सोडस च्याप्टर 3 verse 22 मा भनेको छ, उनीहरू मिश्र देशबाट बाहिर निस्किँदै गर्दाखेरि नि दे ह्याड प्लन्डर्ड। मिश्र देश चाहिँ नि जब यो 30 लाख इजरायलीहरू बाहिर निस्के नि, मिश्र देश चाहिँ ब्याङ्क्रप्ट भएको थियो। ब्याङ्क्रप्ट कम्प्लिटली, त्यहाँको ब्याङ्कमा पनि पैसा थिएन, सबैजनाको सुन चाँदी पनि थिएन। अचानक नै उनीहरू माथि कहाँ उनीहरूको डलरको रेट त्यति बेला 100 रुपिस, इन्डियनको 100 रुपियाँ चाहिँ उनीहरूको $1 थियो होला। तर अचानक नै त्यहाँ पनि एउटा चेन्ज भयो, उनीहरूको डलर चाहिँ घटेर तल आयो, तल 0 लेभलमा आयो। तर यो इजरायलीहरूकोमा अझै पनि शङ्का थियो क्या। अनि उनीहरूले नि त्यो काँक्राको कुरा गरेर, त्यो प्याज, लसुन, कन्दरा, वाटरमेलनको कुरा गरेर चाहिँ उनीहरूको माइन्ड पनि एउटा शङ्का थियो, हामी त्यहाँबाट निस्किँदाखेरि त हामीले केही त छोडेनौँ, संसारलाई छोडेर आइने हो। कतिजना, मसँग आज एकजना भाइ थियो, आज मलाई ट्राई गरेर ल्याइदिने। अनि उसले भन्दै थियो, हामी जवान भएपछि हामीलाई कस्तो मनपर्छ नि संसारको इन्जोयमेन्ट, कस्तो
मनपर्छ अहिले अर्को भाइले सम्झाउँछ होइन नि प्रभुमा पनि छ नि इन्जोयमेन्ट होइन नि तर भए पनि संसारमा पनि हुन्छ नि कतिवटा हामीले छोडेको उसको मनमा नि अलिकति के उसको रिग्रेट रहेछ संसारमा पनि मैले काहीँ चाहिँ छोडेँ कि भनेर धेरैपल्ट नि कतिजना मान्छेहरूले नि टाइमलाई रिडिम नगरेको कारणले फेरि नि त्यो रिग्रेटलाई झिन्दै गरेको हुन्छ जसरी यो इजरायलीहरू झिन्दै थियो उनीहरू मिश्र देशबाट म त्यो स्टेटमेन्टलाई फेरि दिन्छु है दे केम आउट अफ इजिप्ट बट दे डिड नट लेट इजिप्ट कम आउट अफ देम मिश्र देशलाई चाहिँ नि उनीहरूबाट बाहिर निस्किनु थिएन आज यही प्रब्लममा चाहिँ नि धेरैजना मान्छेहरू बाँचिरहेको छ धेरैपल्ट हामी त्यो ठाउँमा बाँचेको कारणले गर्दाखेरि नि हामी हुर्किनु सक्दैनौँ नेभर ग्रो हामी नि सानो पापमा नि लडिहाल्छौँ प्रभुसँग नि हामी कस्तो कस्तो प्रतिज्ञा गर्छौँ रुन्छौँ बिक्राई हामी लडी पछार हुन्छौँ है लाल सिँगान हुन्छौँ प्रभुले भन्नुहुन्छ यस यो मान्छेले यो छोराले मेरो मन फर्काउँदैछ आई लभ यु म उसलाई मन पराउँछु भनेर प्रभुले भन्नुहुन्छ तर अलिकति पर पुगेपछि नि एउटा सानो चिजले हामीलाई लडाइदिन्छ किन भन्दाखेरि नि अझै पनि हामी मिश्र देशमै बाँचिरहेको हुन्छौँ बाहिरको मिश्र देशबाट निस्किन्छौँ तर भित्रको मिश्र देशलाई हामीले निकालेका हुँदैन त्यसले गर्दाखेरि नि परमेश्वर वचन हुन्छ कम आउट अफ इजिप्ट तिमी मिश्र देशबाट बाहिर निस्केर आऊ तिमी मिश्र देशबाट बाहिर निस्केर आऊ तपाईँ कतिजना नि लाइफको त्यो सिचुएसनमा हुनुहुन्छ तपाईँ परिवारबाट एकजना मात्रै हुनुहुन्छ या तपाईँ एक्लो विश्वासी हुनुहुन्छ अनि तपाईँ नि कतिजना यस्तो भ्यालीको तपाईँको नि डिसिसनको भ्यालीमा त्यहाँ उभिनु भएको छ जहाँ संसारले तपाईँले थुप्रो कुराहरू देखाइरहेको छ अनि तपाईँ अनसर्टेनिटीमा प्रभुसँग हिँड्नुपर्ने हुन्छ त्यति बेला नि तपाईँको अहिले दुईवटा चोइस छ एउटा खुल्ला बाटो छ खुल्ला चौडा बाटो छ अनि अर्को चाहिँ साँघुरो बाटो भनेको छ बाइबलमा त्यसै भनेको छ अनि बाइबलमा भनेको छ प्रभुले हामीले सिकाउनु भयो तिमी चाहिँ साँघुरो बाटोबाट भित्र पस किन भन्दाखेरि किनभने त्यो भेटाउने थोरै हुन्छ फर्स्ट कुरा सेकेन्ड कुरा किनभने त्यसले जीवनमा पुर्याउँछ तर नि फराकिलो बाटो चाहिँ जोसुकैले भेटाइहाल्छ अनि त्यो भेटाउने थुप्रै हुन्छ त्यसले चाहिँ अन्तमा गएर मृत्युमा पुर्याउँछ यो इजरायलीहरूको लाइफमा नि यति साह्रो बेसी गनगन थियो यति साह्रो उनीहरू अनसेटिस्फाइड थियो उनीहरूको लाइफमा नि मैले यो ट्राई गर्दाखेरि के हुन्छ होला भन्ने प्रश्नहरू थियो उनीहरूको माइन्डमा अनि त्यो प्रश्नहरू भएको कारणले गर्दाखेरि नि दे अलवेज वान्टेड टु ट्राई द्याट अनि नि प्रभुले भन्नुभयो यो जेनेरेसन चाहिँ पस्दैन उनीहरूलाई नि मैले ल्यान्ड अफ प्रमिसमा लाँदैछु प्रतिज्ञाको देशमा चाहिँ नि हामी माइन्डमा मिश्र देशलाई बोकेर नि हामी जान सक्दैनौँ प्रतिज्ञाको देशमा चाहिँ हामी त्यति बेला मात्रै जान सक्छौँ जब हामी मिश्र देशदेखि कम्प्लिटली बाहिर निस्किसकेका हुन्छौँ कम्प्लिटली सम्पूर्ण रूपमा हामी बाहिर निस्किसकेका छौँ भने चाहिँ हामी त्यो प्रतिज्ञाको देशभित्र पस्न सक्छौँ अनि बाइबलले यसरी भन्छ यो इजरायलीहरूको नि उनीहरूको जुत्ता फाटेन 40 वर्षमा उनीहरूको जुत्ता फाटेन अरे खुट्टा पनि सुन्नेन अरे अनि इभन लुगाधरी पनि पुरानो भएन अरे लुगाधरी पनि पुरानो भएन उनीहरू यति डरलाग्दो अनोइन्टिङमा हिँड्थ्यो तर इन्ट्रेस्टिङ कुरा के छ भन्नुहोस् त नाइदर डिड दे एन्टर द ल्यान्ड अफ प्रमिस उनीहरू प्रतिज्ञाको देशभित्र पनि पसेन तपाईँको जुत्ता फाटेको छैन तपाईँको लुगा पुरानो भएको छैन तपाईँको खुट्टा सुन्नेको छैन त्यसलाई तपाईँको क्वालिफिकेसन नराख्नुहोस् उनीहरू इजरायलीहरूको त्यो सबै क्वालिफिकेसनमा नि चेक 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 पास गरेको थियो उनीहरूले सबै क्वालिफिकेसनमा ओके थियो क्युसी भन्छ नि तपाईँले क्युसी लेखिदिनु हुँदैन नि तपाईँको प्रडक्टमा क्वालिटी चेक हुन्छ नि चेक थियो तर नि येट दे डिड एन्टर द प्रमिस ल्यान्ड किन भन्दाखेरि नि किनभने उनीहरूले परमेश्वरको त्यो हायर कुरालाई चाहिँ उनीहरूले कहिले पनि देख्न सकेन प्रभुसँग हिँड्दै थियो प्रभुले उनीहरूलाई माया गर्नुभयो बाइबलमा यसो भनेर लेखेको छ प्रस्थानको किताबमा परमेश्वरले नि तिनीहरूलाई बोकेर हिँड्नुभयो भनेर लेखेको रहेछ यसो भनेर लेखेको छ प्रस्थानमा चाहिँ गड क्यारिड देम भनेको छ प्रभुले भन्नु मैले चाहिँ तिमीहरूलाई बोकेर हिँडेँ भनेको रहेछ प्रभुले उनीहरूलाई बोकेर हिँड्दा पनि दे नेभर एन्टर्ड इन्टु द प्रमिस सो आज नि तपाईँ नि म हामी चाहिँ नि त्यो हुर्केको छोराहरू हौ छोराछोरीहरू हौ भने चाहिँ नि हामी प्रमिसमा पस्छौँ प्रतिज्ञामा पस्छौँ यदि हामी होइन भने चाहिँ नि विल जस्ट लिङ्गर इन द विल्डरनेसमा मजा आउँछ पार्टी हुन्थ्यो उनीहरूको एभ्री डे फ्री मन्ना थियो एभ्री डे फ्री कोयल थियो बट्टै चरा कस्तो टेस्टी हुँदो रहेछ मिठो हुँदो रहेछ बट्टै चरा मिठो चरा खानु पाउँथ्यो उनीहरू एभ्री डे नि मन्ना खानु पाउँथ्यो यति साह्रो डेलिसियस फुड थियो त्यो यति साह्रो न्युट्रिसियस फुड थियो बिकज अफ द्याट मन्ना नि त्यो मन्ना कारणले गर्दाखेरि उनीहरूको लुगाधरी पुरानो हुँदैन थियो उनीहरूको बडीले नि जुन चाहिँ एलिमेन्टलाई रेडिएट गर्थ्यो नि त्यो रेडिएसनले चाहिँ नि इभन लुगालाई त नयाँ राखिदिन्थ्यो एभ्री टाइम फर 40 years लुगै पुरानो हुनु पाउँदैन थियो तर नि
उनीहरू प्रतिज्ञाभित्र पस्न सकेन। प्रतिज्ञाभित्र चाहिँ त्यो मान्छेहरू पस्यो जुन चाहिँ मान्छेले चाहिँ नि इनहेरिटेन्सलाई पहिल्यै बुझेको थियो। को पस्यो भन्नुहोस् त? कालेब अनि यहोशू मात्रै पुस्यो। किनभने उनीहरूले पहिला भनेको थियो वी क्यान कन्कर इट, हामी जित्नु सक्छौँ। तर अरू 10 जनाले भनेको थियो हामी सक्दैनौँ, तिनीहरूलाई जित्नु सक्दैनौँ, यत्रो ठुलो राक्षसहरू जस्तो छ, संसारलाई जित्नु कहाँ सक्छ र, संसारको पापसँग त हामी कहाँ जित्नु, बाइबलमा लेखेको सबै कुरा कहाँ मान्नु सक्छ र। अरूहरूले त्यही भने आजको भाषामा भने त्यत्रो ठुलो हामी कहाँ गर्नु सक्छौँ र। उनीहरूले भने नि प्रब्लम, तिमी सक्दैनौ, ठिकै छ, तिमी सक्दैनौ भने म तिमीलाई जङ्गल घुमाउँछु, तिमीलाई म फ्री टुर दिन्छु 40 वर्षको, तिमीलाई दामी सफारी दिन्छु। सफारी पायो, त्यसको मतलब उनीहरू स्वर्ग गएन होइन। स्वर्ग गएन भनेको होइन, उनीहरू स्वर्ग गयो होला, थाहा छैन मलाई गयो कि गएन, त्यो पनि थाहा छैन, स्योरली भन्न सक्दिनँ। तर स्वर्गमा पनि त्यो स्तर छ नि त है, फर्स्ट हेभन, सेकेन्ड हेभन, थर्ड हेभन भनेको छ। उनीहरू त्यो एउटा स्तरमा गयो भने पनि उनीहरू त्यो ठाउँमा बस्यो जहाँ चाहिँ नि उनीहरूले इनहेरिट गर्दैन। उनीहरू चाहिँ नि पियुसी हुन्छ नि, एउटा भनाइ छ नि, पियुसी स्कुलमा हामीलाई भन्छ नि पास्ट अन्डर कन्सिडरेसन, पियुसीको त्यो लेभलमा मात्रै बस्यो। त्यो लेभलमा को छ भन्नुहोस् त? त्यो चोर छ नि, चोर प्रभु यीशु ख्रीष्टसँग क्रुसमा झुन्डिँदाखेरि भन्यो नि, प्रभु मलाई माफ गरिदिनुहोस् ल भन्नुभयो नि। प्रभुले के भन्नुभयो त्यो मान्छेलाई? टु नाइट यु विल बी विथ मी इन प्याराडाइस भन्यो। प्याराडाइस भन्यो, तिमी चाहिँ मसँग थर्ड हेभनमा हुन्छ भन्नु भएन, तिमी त मसँग प्याराडाइसमा हुन्छ भनेको छ। सो भन्नुको मतलब त्यहाँ पनि लेभल छ। लास्ट आवरमा उसले लास्ट आवरको त्यो एन्ट्री टिकट पायो, लास्ट आवरमा पस्यो। आज थुप्रो प्रभुको छोराछोरीहरू नि, तपाईँले रिक जोइनरको किताब फाइनल क्वेस्ट भन्ने किताबलाई पढ्नु भन्यो नि, त्यहाँ रिक जोइनरले लेखेको छ थुप्रो प्रभुको दासदासीहरू संसारमा भयङ्कर रूपमा चलाएको मान्छेहरू पनि नि त्यही चोरको लेभलमा बसेकै ठाउँमा बसेको छ संसारमा। किन भन्दाखेरि नि जब उनीहरूको लाइफमा सफलता आयो नि, जब उनीहरूको जीवनमा उन्नति आयो नि, दे गट क्यारिड अवे। किनभने उनीहरू फिजिकली उनीहरू फ्री थियो, तर इमोसनली अनि स्पिरिचुअली उनीहरू फ्री थिएन। सो उनीहरू फिजिकली उनीहरू फ्री थियो, इमोसनली फ्री भएन। सो जब हामी यो कुरालाई बुझ्छौँ, यो स्लेभरीलाई बुझ्छौँ नि, त्यति बेला चाहिँ नि हामी मिश्र देशबाट बाहिर निस्केर आउन सक्छौँ। सानो पेटी सिन्सहरूलाई नि हाम्रो जीवनमा हामी मौका दिँदैनौँ। हिब्रू 12 अध्यायमा भनेको छ तिमीलाई सजिलैसँगले अल्मलाउने पापहरूलाई पन्छाइकन तिम्रो दौडलाई तिमी धीरजसँग दौड, देन वी क्यान रन आवर रेस। त्यति बेला चाहिँ नि हामी विश्वासको कर्ता यीशुलाई हेर्न सक्छौँ। जब तपाईँ त्यो इमोसनल अनि स्पिरिचुअल स्लेभरीबाट बाहिर निस्किनुहुन्छ नि, तपाईँले मान्छेलाई हेर्नुहुन्न, त्यहाँदेखि चाहिँ तपाईँले यीशुलाई हेर्न सिक्नुहुन्छ सिधै। नत्र हुन्छ नि विल अलवेज लुक एट पिपल, हाम्रोमा आइडल हुन्छ, फलानु यस्तो, फलानु यो दाजु, यो अङ्कल, यो आन्टी, यो वर्सिप लिडर, यो वर्सिप गर्ने आन्टी, यो दिदी भनेर हामी उनीहरूलाई फलो गर्छौँ। तर बाइबलले चाहिँ भन्छ तिमी चाहिँ यीशुलाई हेरिकन तिम्रो दौडलाई दौडिनु थाल। जुन चाहिँ मान्छे चाहिँ नि यो स्लेभरीबाट बाहिर निस्केको हुन्छ नि, उसले सधैँ यीशुलाई हेर्छ, घाम लाग्दा पनि यीशुलाई हेर्छ, पानी पर्दा पनि यीशुलाई हेर्छ, खाल्डामा हुँदा पनि यीशुलाई हेर्छ, अनि दामी ठाउँमा बगैँचामा हुँदाखेरि पनि उसले सधैँ यीशुलाई हेर्न सिकेको हुन्छ। अनि ऊ दौडिँदै गर्दाखेरि नि उसले आइडेन्टिफाई गर्न सक्छ यो कुरा मेरो लागि रमाइलो छ, तर यो चाहिँ मेरो लागि एउटा स्टम्बलिङ ब्लक मात्रै हो। त्यसले गर्दाखेरि पौलले भन्छ यीशु ख्रीष्टको खातिर मैले जीवनमा जति पनि कुराहरूलाई हासिल गरेँ, जति पनि मेरो एक्सपिरियन्सलाई, धन सम्पत्ति, योग्यतालाई नि जति पनि हासिल गरेँ, त्यो कुरालाई चाहिँ म यीशु ख्रीष्टलाई प्राप्त गर्नु सकौँ भनेर चाहिँ म त्यसलाई चाहिँ हानिकै ठान्छु। आई काउन्ट इट एज अ डङ भनेको छ, एउटा गोबर जस्तो मात्रै म ठान्छु भनेको छ उसले। किनभने नि उसलाई नि प्रभुले बोलाउनु भयो नि, जब उसको जीवनमा प्रभुले उसको जीवनमा डिल गर्नुभयो, पावललाई पनि डिल गर्नुभयो, प्रभुलाई सिकाउनु भयो, अनि प्रभुलाई उसलाई नि स्लेभरीको त्यो ठाउँबाट निकाल्नु भयो। अनि वास्तवमा गइकन उसले जब आफूलाई बोर्न सर्भेन्ट, आई एम द बोर्न सर्भेन्ट अफ क्राइस्ट भन्दै थियो, त्यति बेला चाहिँ उसले अर्को शब्दमा भन्दै थियो आई एम द फ्रेन्ड अफ क्राइस्ट। किनभने यीशु ख्रीष्टले के गर्दै हुनुहुन्छ त्यो म जान्दछु। पौलले भनेको छ नि म त्यसै दौडेको छुइनँ, म त्यसै आइएम नट रनिङ इन भेग, मैले त्यसै हावामा मुक्का हिर्काएको छुइनँ, तर आई नो मैले कहाँ हिर्काउँदैछु, म मेरो प्रतिज्ञालाई देख्दैछु, म चाहिँ नि त्यो मेरो विश्वासको कर्ता यीशुलाई हेर्दै दौडिँदैछु। किनभने म दौडिँदै गर्दाखेरि, म एभ्री टाइम दौडिँदै गर्दाखेरि म यीशुलाई देख्छु। मेरो टाइम रिडिम भएको छ, मेरो इमोसन रिडिम भएको छ, मेरो स्पिरिट रिडिम भएको छ, अनि म चाहिँ कुनै किसिमको स्लेभरीमा छुइनँ, तर वास्तवमा म चाहिँ स्वतन्त्रतामा छु। जब हामी यीशु ख्रीष्टसँग नि त्यो ठाउँमा उभिएर हिँड्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ हामीले स्वतन्त्रताको एउटा कम्प्लिट नयाँ रेभलेसनलाई हाम्रो जीवनमा पाउँछ। त्यहाँदेखि चाहिँ हामीलाई सानो कुराले, अर्काको सफलताले, अर्काको चिजले, अर्काको गाडीले, अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्ड या केही कुनै यस्तो कुराले हामीलाई नि अल्मलाउनै सक्दैन। त्यहाँदेखि चाहिँ हामी फोकस्ड हुन्छ, पौलले जस्तै हामी एकदमै सठिक एकदमै नजर लगाएर हामी कुद्छौँ, हामी कुन चाहिँ डाइरेक्सनमा कुद्दैछौँ भन्ने कुरालाई हामी जान्न सक्छौँ।
सो अब यो पुस्तालाई नि प्रभुले जसरी उठाउँदै हुनुहुन्छ नि, प्रभुले यो पुस्तामा नि त्यो मान्छेहरूलाई हेर्दै हुनुहुन्छ जो चाहिँ नि यो दौडिनलाई तयारी छ। प्रभुले भन्नुभयो नि तिमी मेरो पछाडि आउन चाहन्छौ, तिमीले क्रुस बोक अनि मेरो पछाडि लाग। एक दिन एउटा मान्छेले भन्यो प्रभु तपाईँ जहाँ जानु भने म तपाईँको पछाडि जान्छु, जहाँ जानु भने म तपाईँको पछाडि जान्छु। प्रभुले के भन्नुभयो, स्यालहरूको पल छ, आकाशको चराचुरुङ्गीहरूको गुण छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन। मजा लाग्छ मलाई त्यो स्टेटमेन्ट। किन भन्नुहोस् त, किन त्यसो भन्नुभएको? यसलाई मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ। चराचुरुङ्गीले चाहिँ के देखाउँछ भने तपाईँको बिउ खाने देखाउँछ, तपाईँको लाइफको नि सिड खाइदिने कुराहरू देखाउँछ। त्यो चराले चाहिँ नि जब तपाईँ आज तपाईँको लाइफमा सिड छरिँदैछ नि, अहिले नै कतिजनाको लाइफमा सिड खाँदैछ, चराले आउँदै लाँदैछ, चराचुरुङ्गी देखाउँछ त्यसले। स्यालले चाहिँ के देखाउँछ भने नि, स्यालले श्रेष्ठ गीत 2 अध्यायमा लेखेको छ कि स्यालले चाहिँ हाम्रो दागको रुखमा चाहिँ फल फलेको बेलामा चाहिँ त्यो स्यालको बच्चाहरूले आएर के गरिदिन्छ अरे, तर दागको जरा खाइदिन्छ अरे, अनि बोट नै मारिदिन्छ। स्यालले चाहिँ नि तपाईँको विश्वासको रुटलाई खाइदिने एलिमेन्टहरूलाई देखाउँछ। तपाईँको लाइफमा नि तपाईँको लाइफमा फल फल्नु थालेको हुन्छ, त्यो स्यालले आइकन खाइदिन्छ। अनि प्रभुले भन्दै हुन्छ तिम्रो लाइफमा तिमीले त्यो स्याललाई पनि मौका दिएको छौ, तिम्रो लाइफमा तिमीले त्यो चरालाई पनि मौका दिएको छौ, तर तिमी यीशु ख्रीष्टको पुरा कदसम्म चाहिँ बढेको छैनौ भनेको। किनभने बाइबलले भन्छ यीशु ख्रीष्ट चाहिँ के हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। हि इज द हेड अफ द चर्च। अनि चर्च चाहिँ के हो, उहाँको शरीर हो। चर्च चाहिँ यहाँ तल छ अनि टाउको चाहिँ माथि सस्पेन्डेड छ, टाउको अडिने ठाउँ नै भएन नि त। सो प्रभुले भन्दै हुनुहुन्छ तिमीले जे कुरालाई माग्दैछौ नि, तिम्रो जुन पर्सपेक्टिभबाट हेरेर माग्दैछौ त्यसले चाहिँ नि म तिम्रो जीवनमा तिमी चाहिँ मेरो शिरसम्म बढेर आउँदैनौ, तर तिमीले माग्दै गरेको कुरामा चाहिँ नि स्यालले तिम्रो जरा खाइदिने कुराहरूको लागि तिमीले ठाउँ बनाउन चाहन्छौ, अथवा चराले तिम्रो सिड खाइदिने कुराहरूको लागि तिमीले ठाउँ बनाउन चाहन्छौ। आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ? आइ एम नट स्कोल्डिङ यु, मैले तपाईँलाई गाली गरेको होइन, मेरोमा अधिकार छैन। तर जब हामी हुर्किँदैछौँ, जब हामी सिरियस हुँदैछौँ, जब हामी लडाइँ गर्ने हो, साँच्चै शत्रुलाई जित्ने हो भने चाहिँ प्रभुले भनेको छ तिमी शत्रुलाई जित्ने नै हो भने चाहिँ लडाइँ गर्नु जानुभन्दा अगाडि तिम्रो अगाडि कुन चाहिँ शत्रु छ त्यसलाई तिमीले मूल्याङ्कन गर, त्यसलाई एनालाइज गर, त्यसलाई तिमीले नि एकपल्ट तौलेर हेर, अनि तिमीले अन्दाज लाउँछौ कि म त्योसँग लड्नु सक्ने छु कि छुइनँ। त्यहाँदेखि मात्रै तिमीले के गर्छौ, लडाइँ गर्छौ। होइन भने चाहिँ तिमी लडाइँमा नजाऊ भनेर प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ। सो यहाँ प्रभुले एउटा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ जुन पुस्ता चाहिँ नि त्यो कुराहरूसँग लड्नु सक्छ, जुन पुस्ता चाहिँ नि पापको कुराहरूसँग लड्न सक्छ अनि उनीहरूले आफ्नो दौडलाई दौडिन सक्छ। त्यो व्यक्तिहरूलाई नि प्रभुले खडा गर्दै हुनुहुन्छ। तर यदि तपाईँ इमोसनली स्लेभ हुनुभएको छ या स्पिरिचुअली स्लेभ हुनुभएको छ भने नि बाहिर फिजिकल बडीमा जत्तिकै फ्री म्यान भन्यो भने तपाईँले जित्न सक्नुहुन्न। सानो काँक्राले लडाइन्छ तपाईँलाई, सानो काँक्राले, सानो एउटा पानीले तपाईँलाई लडाइदिन्छ, ठुलो कुरा चाहिँदैन। सानो कुराले नि इजरायलीहरूलाई प्रतिज्ञामा पस्नदेखि एभ्री डे रोक्दै थियो। हामी चाहिँ त्यो पुस्ता बनिनु हुँदैन। यसघडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, हाम्रो हृदयहरूलाई हामी तयारी बनाऊ एकैछिन। अनि तपाईँले विचार गर्नुहोस् तपाईँको लाइफमा नि के चाहिँ छ यस्तो स्लेभरी जुन स्लेभरीले चाहिँ नि तपाईँलाई अगाडि बढ्न दिएको छैन। वाट इज द्याट थिङ? तपाईँको इमोसनल, तपाईँको भावनाको कुरा, तपाईँको आत्मिकी कुरा के चाहिँ यस्तो कुरा हो जसले तपाईँलाई अगाडि बढ्नु दिँदैन? तपाईँ कोसिस त गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ। आज नि तपाईँले त्यो कुरा यो ठाउँमा छोडेर जानुहोस्। यो तपाईँ आज यहाँ आउनु भएको छ नि, तपाईँले त्यो कुरालाई यहीँ छोडेर जानुहोस्। लिभ इट अवे। तपाईँको टङ हो त्यो, आज पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा तपाईँको आगोले नि मेरो जिब्रोलाई कन्ट्रोल गरिदिनुहोस्। तपाईँको हार्ट हो, प्रभुले भन्नुहुन्छ आई राइट माई ल इन यर हार्ट भनेको छ। तपाईँको ल नि आज मेरो हार्टमा लेखिदिनुहोस्। प्रभुलाई भन्नुहोस् तपाईँले के हो तपाईँको लाइफमा के चाहिँ त्यो कुरा हो जसले बढ्न दिएको छैन। आउनुहोस् एकैछिन हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ, हाम्रो हृदयलाई हामी खोलौँ, हामी केही क्षण प्रार्थना गरौँ। सबैजनाले आफ्नो मुख खोलिकन तपाईँको कुरा प्रभुलाई भन्नुहोस्। तपाईँले कतिजनाले यसो भन्दै हुनुहुन्छ म मेरो परिवारलाई जित्न चाहन्छु, अनि तपाईँले परिवारलाई जित्नुको लागि नि प्रभुमा ल्याउनको लागि प्रार्थना गरिराख्नु भएको छ। तर तपाईँले फ्रुटलाई पूर्णतालाई, फुलनेस अफ फ्रुटलाई नि तपाईँले देख्नु भएको छैन भने नि तपाईँले आज तपाईँको त्यो स्लेभरीको पोइन्टलाई हटाइदिनुहोस्। प्रभुको अगाडि नि स्वतन्त्र भइकन आउनुहोस्। हिब्रू 4:16 भन्छ अनुग्रहको सिंहासन अगाडि चाहिँ नडराइकन आऊ, नडराइकन आऊ, लेट गो। तपाईँको लाइफको त्यो कुरालाई छोडिदिनुहोस्। जुन चाहिँ कुरालाई नि तपाईँले लाइफको धन सम्झिनु भएको छ नि वास्तवमा त्यो तपाईँको धन होइन, वास्तवमा त्यसले तपाईँलाई दौडिनै दिएको छैन। त्यो चाहिँ तपाईँलाई सजिलैसँगले नि तपाईँलाई इन्ट्याङ्गल गर्ने, तपाईँलाई लडाउने नि तपाईँको कुराहरू मात्रै हो। त्यसले तपाईँलाई सजिलैसँग लडाउनु खोज्दैछ। त्यसले सजिलै तपाईँको जीवनमा नि तपाईँको जीवनमा मृत्युलाई ल्याउने कोसिस गर्दैछ।
अनि तपाईँलाई 10 रोटमा लाग्दछ त्यसले आज छोडिदिनुहोस् प्रभुको अगाडि केही छन् विचार गर्नुहोस् सोच्नुहोस् प्रभुको वचनले भन्छ यदि तिमीले आज प्रभुको आवाजलाई सुन्छौ भने आफ्नो हृदयलाई कन्ट्रोल गर्न प्रभु चाहिँ नि God is about refining you as a gold सुन जस्तै नै प्रभुले तपाईँलाई डिफाइन गर्ने प्रोसेसमा हुनुहुन्छ सुन जस्तै एउटा खाने प्रोसेसमा हुनुहुन्छ त्यसरी प्रभुलाई सोध्नुहोस् प्रभुलाई भन्नुहोस् र के कुरा छ जो तपाईँलाई मन परेको छ वाट इज कमिङ अगेन्स्ट यु तपाईँको विरुद्धमा आउने के कुरा छ के यस्तो कुरा छ जो चाहिँ तपाईँको विरुद्धमा आउँछ तपाईँको विरुद्धमा आउने कुरा के छ तपाईँको विरुद्धमा आउने कुरा के छ मेरो जीवनमा आज म त्यो कुरालाई सरेन्डर गर्छु त्यो कुरालाई म आज क्रुसको फेदीमा म बिसाउनेछु I surrender it before the cross. क्रुसको अगाडि म सरेन्डर गर्छु It's about बाइबलमा यसो भनेर छ चाँदीको कष्टलाई निकाल्ने throw away the dross from the silver भनेको छ जब चाँदीको नै ड्रसलाई निकाल्छ नि तब त्यो चाँदीमाथि चाहिँ कारिगरले राम्रोसँगले काम गर्न सक्छ You can do a beautiful work but you have to let it go तपाईँको माइन्डभित्र तपाईँभित्र भएको नि त्यो मिस्टरनेसलाई नि आज भन्नुहोस् तँलाई म मेरो जीवनमा टाइम दिनुहोस् समय दिँदिनँ तँलाई मेरो जीवनमा स्थान दिँदिनँ म मेरो टाइम्सहरूलाई रिडिम गर्छु तपाईँको टाइमहरूलाई नि यसबाट यीशुको रगतलाई रिडिम गर्न थाल्नुहोस् तपाईँको टाइम्सहरूलाई बोल्न थाल्नुहोस् तपाईँले नि अहिलेसम्म प्रभुलाई यसरी प्रार्थना गर्दै हुनुहुन्छ मेरो फ्यामिली बचाउनुहोस् तर तपाईँको टाइमलाई तपाईँले रिडिम नै गर्नु भएको छैन आज रिडिम गर्नुहोस् भन्नुहोस् आई रिडिम माई टाइम म मेरो टाइमलाई रिडिम गर्छु म मेरो समयहरूलाई रिडिम गर्छु प्रभुले मेरो लागि राख्नुभएको पूर्णतालाई नि आज म रिडिम गर्छु परमेश्वरले नि तपाईँको जीवनमा त्यो ठुलो कुरालाई ल्याउन चाहनुहुन्छ र त्यो ठुलो कुरालाई ल्याउनुभन्दा अगाडि प्रभु आज पर्खिराख्नु भएको छ इज लुकिङ एट यु परमेश्वरको वचनले भन्छ आइज अफ द लर्ड परमेश्वरको नजर चाहिँ नि पृथ्वीको सबै मानिसहरूलाई हेर्दै डुबिरहन्छ आज त्यही आँखाले आज तपाईँलाई पनि हेर्दैछ इज लुकिङ एट यु तपाईँलाई हेर्दैछ अनि तपाईँको जीवनको कुराहरूलाई नि प्रभुले डिल गर्न चाहनुहुन्छ छोडिदिनुहोस् त्यो कुराहरूलाई जुन कुराले पनि तपाईँलाई दौडिन दिएको छैन यो ट्राइङ यो बेस्ट राम्रो कोसिस गर्दै हुनुहुन्छ तर अलिकति अगाडि गएपछि तपाईँले लडिहाल्नुहुन्छ तपाईँ गिरिहाल्नुहुन्छ छोडिदिनुहोस् निर्णय गर्न चाहन्छ तपाईँले डिसाइड गर्नुहोस् त्यो ठाउँमा बसेर लड आई डिसाइड म निर्णय गर्छु त्यो कुरा छोड्ने त्यो कुरालाई छोड्ने डिसिप्लिनभित्र म आउँछु त्यो कुरा बिना जिउने लाइफस्टाइलभित्र आज म बस्दैछु तपाईँले प्रब्लम भन्नुहोस् यु हेभ टु ओपन यर माउथ तपाईँले बोल्नुपर्छ मैले भनेर हुँदैन तपाईँको लागि अनि तपाईँको कुरा सुन्नको लागि नि पहिलो हातमा तपाईँको छेउमा छ हामीले प्रभुलाई कसरी विश्वास गऱ्यौँ हाउ डिड वी बिलिभ इन द लर्ड प्रभुलाई हामीले हाम्रो मुखले स्वीकार गऱ्यौँ हाम्रो हृदयमा ग्रहण गऱ्यौँ आज पनि तपाईँले यो भन्दै गर्दा नि तपाईँको मुखको कन्फेसन हुन्छ तपाईँको हृदयमा नै तपाईँले यो कुरालाई ग्रहण गर्दै हुनुहुन्छ आज यो कुरा प्रभुलाई भन्नुहोस् म भित्रको स्लेभरीलाई आज म बाहिर जान दिन तयारी छु फरिसी शास्त्रीहरूले भनेको थियो they are slave to nobody they are slave to sin they are slave to pride कि आज तपाईँ सिनको स्लेभ हुनुहुन्छ आर यु स्लेभ टु प्राइड घमण्डको स्लेभ हुनुहुन्छ तपाईँकोमा योग्यता छ तपाईँकोमा शिक्षा छ तपाईँले आफूलाई भत्र सम्झिराख्नु भएको छ त्यो चाहिँ तपाईँको स्लेभरी हो लेट गो इट छोडिदिनुहोस् प्रभुलाई भन्नुहोस् लर्ड आई नो म जान्दछु तर म नजाने जस्तै हुने चुनाव गर्छु कतिजनाको लाइफमा नि प्राइड अफ ह्युमिलिटी नम्रताको घमण्डले पनि नि उनीहरूलाई स्लेभ बनाइरहेको छ आज छोडिदिनुहोस् लेट इट गो God wants your heart. प्रभुलाई चाहिँ तपाईँको हृदय चाहिएको छ तपाईँको एक्टिङ चाहिएको छैन प्रभुलाई मेरो हृदय चाहिएको छ मेरो ढोङ प्रभुलाई चाहिएको छैन प्रभुले चाहिँ नि जस्ट एभ्रिथिङ विथ फायर एभ्रिथिङ विथ फायर एकैछिन तपाईँ कल्पना गर्नुहोस् आज तपाईँ प्रभुको सिंहासनहरूले उभिराख्नु भएको छ अनि तपाईँले प्रभुलाई एन्सर दिनुपर्नेछ वाट इज द्याट थिङ जुन चाहिँ कुरालाई लिएर पनि तपाईँले अयुबले जस्तै भन्दै हुनुहुन्छ सक्नुहुन्छ अयुबले भनेको थियो when God will judge me जब उहाँले मलाई खार्नुहुन्छ नि I'll come as a pure gold निखुन सुन जस्तै म आउँछु do you have that thing in your life
छ तपाईँको जीवनमा त्यो कुरा आज छैन भने सेटल गर्नुहोस् सेटल गर्नुहोस् सेटल गर्नुहोस् आजको बिहान नि पृथ्वीमा थुप्रैजना मान्छेहरूले आँखा खोलेन उनीहरू राति हिजोको बेलुका नि के भनेर सुतेको थियो भोलिको दिन सन्डे हो राम्रो जिन्दगी हुन्छ छुट्टी मनाउँछु सुतेकै भयो उनीहरू थाहा नपाइकन उनीहरू परमेश्वरको सिंहासन अगाडि गयो आइएम नट ट्राइङ टु मोटिभेट यु इन रङ म्यानर तर मैले भन्नु खोजेको चाहिँ नि वास्तवमा हामी एक दिन जान्छौँ आज जब पृथ्वीमा यो कुराहरूलाई खोल्न सक्छौँ बाइबलले भन्छ जे तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा पनि खोलिन्छ आज तपाईँले पृथ्वीमा खोल्न सक्नुहुन्छ तपाईँको कुराहरूलाई जुन कुराले नि तपाईँको दौडलाई तपाईँ दौडिन सक्नुहुन्छ प्रभुले तपाईँलाई बोकेर हेरिराख्नु भएको छ वरदान खाँदै हुनुहुन्छ होला आशिष पनि पाइराख्नु भएको छ होला जुत्ता पनि फाटेको छैन होला के तपाईँ प्रतिज्ञाभित्र बस्ने योग्य हुनुभएको छ यीशुको नगरले अलरेडी बनाइसक्नु भएको छ तर धेरैपल्ट नि अन द वे हामी त्यो कुराहरूलाई गुमाइपर्नेछौँ आज रिकल गर्नुहोस् प्रभुले भन्नुभयो इफिसियसमा भन्नुभयो सम्झ रिमेम्बर फ्रम वेयर डिड यु फल कहाँबाट गऱ्यो एन्ड रिपेन्ट यस लर्ड लर्ड वी हम्बल आवरसेल्व्स हामी आफूलाई विनम्र तुल्याउँछौँ त्यसरी हामी विनम्र तुल्याउँ आफूलाई लेट्स हम्बल आवरसेल्फ विनम्र तुल्याउँ हामी प्रभुको अगाडि हाम्रो हृदयहरू फटाउँ प्रभुको अगाडि लेट्स टियर आवर हार्ट्स हाम्रो हृदय प्रभुको अगाडि फटाउँ कतिपल्ट हामीले प्रभुलाई के कुरा भन्यौँ सो मेनी टाइम्स वी डिडन्ट लिभ त्यो कुरा जिएनौँ एभ्रिथिङ इज अकाउन्टेड सबै कुरा नि परमेश्वरको अगाडि सम्झनाको किताबमा लेखिएको छ आज प्रभुले हेर्दै हुनुहुन्छ तपाईँलाई तपाईँ अनि म चाहिँ त्यो योसो अनि काले जस्तै हुनुपर्छ जसकोमा नि उसले जसले भन्न सक्छ यस हामी बस्न सक्छौँ हामी जित्न सक्छौँ आज प्रभुले त्यो एटिट्युड भएको मान्छेहरूलाई नि यो कोठाभित्र खोज्दै हुनुहुन्छ प्रभुले नि संसारलाई बदलिनुलाई थुप्रो मान्छे चाहिएन 30 लाख मान्छेले सुरु गरेको थिए सबै 30 लाखजना पसेन पुरानो पुस्ताको 2 जना मान्छे मात्रै पस्यो सायद त्यो पुरानो पुस्ताको मान्छे 15 लाख थियो होला 20 लाख थियो होला तर नि 2 जना मात्रै प्रतिज्ञाभित्र पस्न सक्यो कालेबले योसु अनि गड हेड टु वेट फर द होल न्यू जेनेरेसन तपाईँ अनि म चाहिँ त्यो पुस्ता हुनुपर्छ जसले चाहिँ नि प्रकाशित वाक्यमा भनेछ कम लर्ड जिजस आउनुहोस् प्रभु भन्ने कस्तो कन्फिडेन्सको साथ भनेछ आउनुहोस् प्रभु यो पुस्ता रेडी भएको छ के आज यो पुस्ता रेडी छ यो कोठाभित्र क्यान वी से कम लर्ड जिजस आउनुहोस् यीशु हामी भन्न सक्छौँ के भन्न सक्छौँ प्रभु आज मेरो पुस्तामा आजको दिन तपाईँ आउनुपर्छ आइएम रेडी तपाईँको दुलही तपाईँको ब्राइड चाहिँ यहाँ तयारी छ म चाहिँ रेडी छु यति साह्रो सिँगारेको छु यति साह्रो मखमख म मेरो सुवासना छ म यति साह्रो राम्री भएको छु म यति साह्रो सजिएको छु अब तपाईँलाई भेट्नु लागि मेरो हृदयले यर्न गर्दैछ पर्खिँदैछ आइएम लुकिङ एट यर डोर आर वी दोज पिपल यो वाक्य एकैछिन विचार गरौँ लेट्स रिमेम्बर विचार गरौँ प्रभु हामी तपाईँको अगाडि आउँछौँ हामी आफैलाई विनम्र तुल्याउँछौँ लर्ड हामी तपाईँसँग यो प्रार्थना गर्छौँ तपाईँको राइचियस जजमेन्ट हाम्रो जीवनमा पठाइदिनुहोस् सेन्ड योर राइचियस जजमेन्ट इन आवर लाइफ्स तपाईँको राइचियस जजमेन्टले चाहिँ हामीलाई जज गर्नुहोस् प्रभु तपाईँको वचनले भन्छ तपाईँ चाहिँ त्यो ढुङ्गा हुनुहुन्छ जुन ढुङ्गामा गएर जब पनि कोही ठोकिन्छ तब त्यो व्यक्ति टुक्रा टुक्रा हुन्छ अनि त्यो ढुङ्गा जसमाथि खस्छ त्यो धुलो पिठो हुन्छ प्रभु आज हामी यो भन्छौँ प्रभु तपाईँ हामीमाथि खस्नुहोस् फलन अस अनि हाम्रो प्रभु त्यो मेन्टल स्लेभरीबाट स्पिरिचुअल स्लेभरीबाट लर्ड सेट अस फ्री तपाईँलाई चिन्न सकौँ लर्ड दिस आवर प्रेयर हेल्प अस टु नो यु मोर लर्ड हामी तपाईँलाई अझै चिन्न चाहन्छौँ ओ प्रभु तपाईँको ज्ञानको प्रभु तपाईँलाई हासिल गर्नको लागि चाहिँ हाम्रो जीवनको सबै कुराहरूलाई हामी दिनलाई तयारी छौँ लेट इट गो हिजोको कुराको सफलता हिजोको अनोइन्टिङ त्यो कुराहरूमा हामी जिउन चाहँदैनौँ तर प्रभु वी वान्ट टु नो यु एभ्री टाइम हरेकपल्ट नि वी वान्ट टु नो यु मोर लर्ड हामी तपाईँलाई अझै चिन्न चाहन्छौँ यस यस लर्ड तपाईँ को हुनुहुन्छ जसले भन्नुहुन्छ लर्ड आई वान्ट टु नो यु मोर तपाईँ त्यो व्यक्ति हुनुहुन्छ तपाईँ उभिनुहोस् प्रभुको अगाडि तपाईँले प्रभुलाई भन्नुहोस् लर्ड आई वान्ट टु नो यु मोर तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ प्रभु म तपाईँलाई अझै चिन्न चाहन्छु अझै
आज जति चिनेको छु नि म त्यतिमा सन्तुष्ट छुइनँ आइ एम नट सेटिस्फाइड सन्तुष्ट छुइनँ आई वान्ट टु नो यु मोर यस म नि तपाईँको अगाडि आएर नि टाउकोमा हात राखेर प्रार्थना गर्नेवाला छुइनँ दिस इज एक्नोलेजमेन्ट टु जिजस तपाईँले यीशुलाई एक्नोलेज गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ लर्ड म तपाईँलाई अझै चिन्न चाहन्छु तपाईँले नि यीशुलाई नि त्यो दासत्वको ठाउँमा बसेर चिन्नु सक्नुहुन्न किनभने दासत्वको ठाउँमा चाहिँ अनाज्ञाकारीको पुत्रहरू मात्रै बस्छ आज्ञाकारी छोराछोरीहरूले चाहिँ नि परसम्म देख्न सक्छ यसघडी आफ्नो हृदयको एउटा गर्नु छ नि भन्नुहोस् तपाईँको हृदयको गीत नि यसघडी प्रभुलाई सुनाउनुहोस् तपाईँको दुल्हालाई नि तपाईँको गीत सुनाउनु थाल्नुहोस् यसघडी सिङ यर सङ टु द लर्ड दाउदले भनेको छ नि उहाँले चाहिँ मलाई त्यो सत्यनाशको खालबाट निकाल्नु भयो आफ्नो चट्टानमाथि राख्नुभयो and he has surrounded me with the songs of deliverance छुटकाराको गीतले तपाईले मलाई घेर्नु भएको छ छुटकाराको गीतले तपाईँले मलाई घेर्नु भएको छ yes Lord we surrender our lives oh yes Lord
सिचुएसनले हामीलाई कन्ट्रोल गर्ने होइन, तर हामीभित्र भएको अनोइन्टिङले, हामीभित्र भएको अधिकारले, हामीभित्र भएको महिमाले, हामीभित्र भएको सम्पत्तिले प्रभु हामी त्यो कुराहरूलाई बदल्न सक्छौँ। जसरी पौलले भनेको थियो, I can do all things through Christ who strengthens me. जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। म मेरो अधिकारलाई चलाउन सक्छु, म मेरो सम्पत्तिलाई चलाउन सक्छु, अनि त्यो महिमालाई सधैँ हेरिरहन सक्छु। थ्याङ्क यू लर्ड। प्रभु हामी निशानातर्फ ताकेर हामी दौडन्छौँ, व्यर्थैमा दौड्ने होइन प्रभु। त्यसै प्रभु साँच्चै नै डाइरेक्सन लेस होइन, तर प्रभु क्रुस जो चाहिँ हाम्रो प्रभु माइल खुट्टी हो, त्यो क्रुसलाई हामी हेर्दै हामी एभ्री डे वान स्टेप एट अ टाइम प्रभु हामी तपाईँको अगाडि आउँछौँ। थ्याङ्क यू लर्ड, थ्याङ्क यू। हामी नजिक अनि नजिक आउँदैछौँ, हाम्रो एन्ड अफ द रोडमा, हाम्रो डेस्टिनीको त्यो ठाउँमा हामी आइपुग्दैछौँ। अनि हामी यो आशा गरिरहेका छौँ कि तपाईँले हाम्रो जीवनको चिजहरू खोसिदिनु भयो। जसरी अब्राहमले बुझेको थियो कि मेरो छोरा इसाकलाई प्रभुले लानु भने पनि यो मरेको शरीरबाट जिउँदो फेरि बनाइदिन सक्नुहुन्छ। र हामीले दिएको सरेन्डर गरेको कुराहरूलाई प्रभु तपाईँको अगाडि जसरी हामी सरेन्डर गर्छौँ प्रभु, तपाईँले त्यसमा फेरि पनि जीवन हाल्न सक्नुहुन्छ। अनि परमेश्वरको भय, इसाकको भयलाई हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ। थ्याङ्क यू लर्ड। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु आजको साँझको लागि। प्रभु तपाईँ महिमित बन्नुहोस्, न त बलले न त शक्तिले